Okay, guys. First of all, thank you so much for coming this session. And today we'll be learning the basic concept of special relativity. So, uh, yeah, we'll be going into those topics. So, uh, I request every one of you, if you have any questions, then you can raise your hand and you can ask the question. And please do not get confused if you if you are stuck on any questions. Like you can quickly raise your hand and I will unmute you and you can speak. Okay, I think you guys can see my screen. Okay, Dai, yes. it will be more interesting if you add full equations. Pardon what you said? It will be more interesting if you add full equations like relativity and more stuff. Oh, you mean like cool equations? Okay. First of all, Yeah. okay. Like you can mute yourself, right? Because I'll be moderating this session myself, so you can mute yourself, and I request every one of you to check your background noise. So first of all, है एउटा इक्वेसन अथवा एउटा चिज चाहिँ म पहिले लेख्दिएँ 1 minus b square अपन c square भन्ने यो टर्म कतिले देखेको थियो अहिलेसम्म कतिजनाले देखेको थियो प्लिज रेज योर ह्यान्ड है अनि चाहिँ मैले सोध्छु है लाइक ओके a lot of guys have seen this equation है अनि Subhas you can speak like where have you seen this equation and please can you explain me like how did you come to know Yes, हजुर भन मैले चाहिँ यो इक्वेसन सुरुमा रिलेटिभिटीको टाइम डाइलेसन अथवा लेन्थ कन्ट्र्याक्सन कोमा देखाएको थिएँ हैन दाइ अनि मास इन्क्रिजमा नि यही इक्वेसन एप्लाई हुन्छ हजुर जस्ट फरक हुन्छ जस्ट टाइमकोमा टी हुन्छ अनि मासकोमा एम हुन्छ अनि लेन्थकोमा एल हुन्छ Okay, yeah, thank you so much. Ani, I'm again asking another person. So, question, yeah, you can speak, you can unmute yourself, and yeah, you can please like say when you have encountered this equation. Paras. Okay, I think we should move on. Prashant, you can also say if you have anything to say. Yeah. यो चाहिँ मैले पढ्दै थिएँ युनिभर्सिटी फिजिक्सबाट है हजुर अनि यो भनेको टाइम डाइलेसन ठ्याक्कै आएको थियो हजुर यसको यो भनेको 1 by गामा ठ्याक्कै त्यो टाइम डाइलेसनमै आउँछ न्युमेरिकल गर्दा हजुर अनि टाइम डाइलेसन्सको बारेमा चाहिँ तिमीले चाहिँ लाइक कसरी स्पेशल रिलेटिभिटी चाहिँ पढ्दै जाँदा सुनेको कि है यतिकै चाहिँ लाइक सिम्पली हजुर पहिले सुनेको धेरै पहिला सुनेको तर कति फल्स कन्सेप्ट हुन्छ क्या यो पढ्नुभन्दा अगाडि होइन पढेपछि त आफूले मैले त्यस्तो सोचेको थिएँ यस्तो पो रहेछ जस्तो हुन्छ क्या हजुर मैले डिटेल पढेको अहिले चाहिँ Okay, I think we have Kushal Dakal here in our session. Yeah, Kushal, I request you like to moderate the session. So you will be moderating the session and. Yes, thanks, Anis. Hello, everyone. If you guys have any questions, please raise your hand and I'll just be unmuting you, right? Okay, thank you, Anis. Please go on. Okay, फर्स्टमा चाहिँ लाइक हामीले चाहिँ एउटा यो इक्वेसन छ नि जुन यो लाइक यो फ्याक्टर है यो फ्याक्टर चाहिँ कति लाइक सजिलो छ जस्तो लाग्छ नि यो बी भनेको भेलोसिटी सी भनेको चाहिँ स्पिड अफ लाइट अनि चाहिँ यो फ्याक्टर अनि चाहिँ हामीले चाहिँ होइन लाइक अब इक्वेसनहरुमा देखेको चाहिँ एल इक्वल्स है लेन्थ भनेको चाहिँ इक्वल्स एल बाइ रूट अन्डर 1 माइनस बी स्क्वायर अपन सी स्क्वायर है यस्तै अथवा चाहिँ टाइमको कन्सेप्टहरु देखेर आउँछ नि है हामी त्यसरी जाँदैनौँ है लाइक एक्ज्याक्टली यो इक्वेसन चाहिँ कसरी आयो भनेर चाहिँ हामीलाई चाहिँ होइन हामीले सिधै फर्मुला घोक्न भन्दा चाहिँ हामी चाहिँ स्टेप बाइ स्टेप जान्छौँ है लाइक इभन आई एम नट इभन स्योर लाइक यो इक्वेसन चाहिँ कसरी चाहिँ एक्ज्याक्टली यो फर्ममा कसरी आयो र मैले कसरी चाहिँ यो तल लेख्ने कि है यो चाहिँ माथि लेख्ने होइन एउटा कन्सेप्ट हुन्छ नि त है लाइक टी भनेको चाहिँ होइन टी भनेको चाहिँ अब
लाइक यो फ्याक्टर छ नि, यो फ्याक्टरलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ फर इक्जाम्पल अल्फा भन्यौँ है। अल्फा भनेको चाहिँ यो फ्याक्टर हो भने यो चाहिँ टी भनेको चाहिँ टी बाई अल्फा हो कि है, टी टाइम्स अल्फा हो कि होइन, एल टाइम्स अल्फा हो कि एल बाई अल्फा हो कि होइन, त्यो चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ नि त है। सो हामी चाहिँ स्टेप बाई स्टेप जान्छौँ कि लाइक हाउ यो इक्वेसन चाहिँ लाइक हाउ यु कम टु दिस इक्वेसन है। सो आई थिङ्क देयर इज वान रेज ह्यान्ड, सो यु क्यान स्पिक या। I like you were asking previously like that equation, so I raised hand for that. ओके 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 हामी चाहिँ अब फर्स्ट त्यसलाई चाहिँ हजुर त्यसलाई चाहिँ क्वेसन एक्ज्याक्टली सोध्नु छैन, उसले चाहिँ ह्यान्ड लोवर गर्दा हुन्छ, सो द्याट विल बी इजी फर अस अल्सो। त्यो चाहिँ गरौँ है सबैले, ओके क्वेसन भएकोले मात्र ह्यान्ड गरौँ, न चाहिँ लोवर गरौँ ल अनि सबै। आई थिङ्क Bijan has raised hand. Bijan, do you have anything to say? No, Dai, I actually had raised hand before when you asked that. Do you have any idea about that equation? Okay, so I again request all of you, if you do not have any question, अनि चाहिँ त्यो अगाडिको चाहिँ पार्टमा चाहिँ रेज ह्यान्ड गरेको छ भने चाहिँ लोवर ह्यान्ड गरौँ है, किन भन्दा अलिकति कन्फ्युजन हुन्छ है। सो अब हामी चाहिँ फर्स्टमा चाहिँ अब हामी बेसिक एउटा क्वेसनदेखि जान्छौँ है। अब जसले चाहिँ स्पेसल रिलेटिभिटीको अलिकति बेसिक्स आइडिया पढाएको छ, त्यहाँ चाहिँ एउटा ट्रेन हुन्छ, त्यसपछि इन्कमेन्ट भनेको त्यो एउटा चाहिँ ट्रेलको चाहिँ पट्री भन्ने हुन्छ नि त, ट्रेनको चाहिँ त्यो लाइक ऱ्याक हुन्छ होइन। अनि चाहिँ फर इक्जाम्पल मैले क्लियर बनाइदिइहालेँ, यो चाहिँ ट्रेन भयो है। सरी इफ इट इज नट लाइक स्ट्रेट लाइन, मैले चाहिँ अहिले स्ट्रेट लाइन बनाउन खोजेको है। सो यो चाहिँ एउटा चाहिँ ट्रेन भयो होइन, ट्रेनको चाहिँ पट्री भयो होइन। सो यहाँ चाहिँ एउटा चाहिँ ट्रेन मुभ भइरहेको छ है भने चाहिँ एउटा चिज के हुन्छ भन्दा है, स्पेसल रिलेटिभिटीमा सधैँ एउटा फ्रेम अफ रिफरेन्स भन्ने चाहिँ एउटा चाहिँ कन्सेप्ट चाहिँ सधैँ आउँछ है, सधैँ के किन भन्दाखेरि है लाइक अब्जर्भेसन भन्ने चिज छ नि, अब्जर्भेसन हाउ यु अब्जर्भ थिङ्स, त्यो भनेको सधैँ रिलेटिभ हुन्छ कि। कसरी रिलेटिभ भन्दाखेरि अब त्यो चिज बुझ्नलाई चाहिँ हामी चाहिँ एउटा चिज बुझौँ है, लाइक यो एउटा चाहिँ ठाउँ छ है, यो सर्टेन एउटा चाहिँ फुटबल फिल्ड छ भनौँ है, फुटबल फिल्ड चाहिँ भनौँ। अनि चाहिँ यो सेन्टर छ नि, भित्रको सेन्टर हो, सेन्टरमा चाहिँ एकजना मान्छे चाहिँ लाइक एकजना फुटबल प्लेयर चाहिँ बसिरहेको छ कि होइन। अनि चाहिँ फेरि एकजना मान्छे चाहिँ अलिकति यो ठाउँमा बसिरहेको छ कि है। अनि एउटा फुटबल छ कि है, फुटबल चाहिँ यो ठाउँमा छ होइन। फुटबललाई चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि डिस्क्राइब गर्नु पर्यो कि पोजिसनले है। यो फुटबललाई चाहिँ अब कसरी डिस्क्राइब गर्ने भन्दाखेरि अब यो बिचको यो सेन्टरमा भएको मान्छेले के भन्छ भन्दा यो फुटबल चाहिँ मेरो पोजिसनदेखि होइन लाइक 10 मिटर्स टाढा छ भनेर भन्यो है। भनिसकेपछि हामीले लेख्दा के भन्ने भन्दा चाहिँ पोजिसन अफ द फुटबल इज 10 मिटर्स अवे फ्रम द सेन्टर अफ द फुटबल फिल्ड भन्छ होइन। अनि अब यहाँ एङ्गल पनि आयो होइन, किन भन्दाखेरि चाहिँ 10 मिटर अवे भनेको त यहाँ पनि हुन सक्यो होइन, यहाँ पनि लाइक 10 मिटर त यो पनि 10 मिटर हुन सक्यो नि त है। सो हामी चाहिँ एउटा चाहिँ सर्ट एङ्गलकोबाट चाहिँ एङ्गलको कन्सेप्टबाट चाहिँ हामी जान्छौँ है। तर यो मान्छे छ नि, यो ठुलो मान्छे होइन, यो टाढा बसेको मान्छे है, जो चाहिँ यहाँ बसिरहेको छ होइन, त्यो मान्छेको लागि त फुटबल त्यो बल त यहाँ छ नि त। सो यो मान्छेको लागि चाहिँ होइन फुटबल एक्चुअली यो फुटबल छ नि, यो फुटबल चाहिँ होइन लाइक 15 मिटर टाढा अनि चाहिँ 180 डिग्री के, यो भनेको 180 डिग्री भयो है यहाँदेखि यहाँसम्म है। सो 15 मिटर टाढा अनि चाहिँ 180 डिग्रीमा चाहिँ त्यो फुटबल चाहिँ लाई गर्न सक्छ नि त है। भनिसकेपछि फुटबल त यही ठाउँमा छ नि है, फुटबल यही ठाउँमा छ। तर चाहिँ हामी चाहिँ डिस्क्राइब गर्दाखेरि चाहिँ हामीले के भन्छौँ भन्दा हो यो मान्छे यो भित्रको सेन्टरमा भएको मान्छेको अनुसार चाहिँ 5 मिटर अनि चाहिँ समथिङ लाइक 45 डिग्रीमा छ भने यो मान्छेको लागि चाहिँ है कतिमा हुने भयो भन्दा 10 मिटर अनि चाहिँ 180 डिग्री चाहिँ मा चाहिँ त्यो फुटबलको चाहिँ पोजिसन भेरिफाई हुनुभयो नि त। भनिसकेपछि है स्पेसल रिलेटिभिटीमा हामी सधैँ के गर्छौँ भन्दा चाहिँ एउटा सर्टेन फ्रेम अफ रिफरेन्स भन्ने चाहिँ हामी स्ट्यान्डर्डाइज एउटा चाहिँ फ्रेम चाहिँ हामी चाहिँ लिन्छौँ कि है। हामीले चाहिँ त्यसलाई चाहिँ हामीले स्ट्यान्डर्ड फ्रेम मान्ने हो त नि होइन, 5 लाई मान्ने कि 10 लाई मान्ने त भनिसकेपछि हामीले चाहिँ एउटा सर्टेन फ्रेमलाई चाहिँ हामी बेस फ्रेम मान्छौँ है। अब अहिलेको लागि सेन्टरवालालाई चाहिँ हामीले चाहिँ लाइक स्ट्यान्डर्डाइज फ्रेम मानौँ है। सो त्यस्तो गऱ्यो भने चाहिँ यो भनेको चाहिँ यो मान्छेको लागि चाहिँ
फ्रेम अफ रिफरेन्स भनेको चाहिँ के फ्रेम हुन्छ भने यो मान्छेको लागि चाहिँ के हुने भयो भन्दा चाहिँ के ड्यास फ्रेम भयो। यहाँसम्म के क्वेसन छ म सोधिहालेँ। रेज ह्यान्ड भयो जस्तो लागेको छ है, च्याटमा पनि मेसेज आएको छ। गाइज इफ यु हेभ एनी क्वेसन्स होइन मलाई चाहिँ मेसेज गर है, अनिसले चाहिँ त्यो रिसाइभ गर्नुपर्ने हुन्छ। इफ यु मेसेज मी आई क्यान कन्भे इट टु अनिस। सो अनिसलाई चाहिँ मेसेज गर्नुभन्दा चाहिँ यु क्यान मेसेज मी, म चाहिँ त्यही अनुसार चाहिँ क्वेसन सोध्छु है त अनिसलाई। ओके, द्याट क्यान बी डन, नभए एड्रेस गर्दा नि हुन्छ। यहाँसम्म खासै कन्फ्युजन छैन होला है। सो आई विल बी लाइक मुभिङ टु द नेक्स्ट कन्सेप्ट है। अब हामीलाई एउटा चिज थाहा भयो कि है, हामी एउटा चाहिँ फ्रेम अफ रिफरेन्स भन्ने चिजले चाहिँ कसरी चाहिँ क्यालकुलेसन गरिन्छ हामीले भनेर चाहिँ एउटा स्ट्यान्डर्ड मेथड चाहिँ हामीलाई थाहा भयो है। अब हामी त्यो अगाडिकै कन्सेप्टमा जाउँ है। हामीसँग एउटा ट्रेन छ होइन, ट्रेनमा चाहिँ यहाँ चाहिँ एउटा चाहिँ लाइक पट्री जस्तो छ होइन। यो एनोटेसन अफ गर है, एनोटेसन गर्दा जस्तो कताबाट छ अप्सन, कता हुन्छ अप्सन? स्क्रिन सेयरको त्यो देखाउँछ नि एउटा मोर अप्सन्स भन्ने हो, त्यसमा हुन्छ। मोर अप्सन डिसेबल, ओके ओके डन। सो हामीसँग चाहिँ एउटा चाहिँ रेलको चाहिँ पट्री जस्तो छ है, अनि यता साइडमा चाहिँ एउटा मान्छे बसिरहेको छ कि रेस्टमा है। यो चाहिँ मान्छे है, सरी फर द लाइक ड्रइङ इनकन्भिनियन्स है। यो चाहिँ एउटा चाहिँ डम्मी मान्छे भयो अथवा चाहिँ यो चाहिँ एउटा मान्छे भयो है। सो यहाँ चाहिँ एउटा ट्रेन चाहिँ सर्टेन भेलोसिटीले चाहिँ मुभ भइरहेको छ है। अब भेलोसिटी कति हुन सक्यो भन्ने क्वेसन आउँछ, त्यो चाहिँ जति पनि हुन सक्यो। अहिले चाहिँ हामी चाहिँ भीले चाहिँ एज्युम गरौँ है, भी भन्ने भेलोसिटीले चाहिँ यो एउटा एक्स एक्सिस मानौँ है, यो चाहिँ एक्स एक्सिस है। एक्स एक्सिसमा चाहिँ यो भी भेलोसिटीले चाहिँ एउटा ट्रेन चाहिँ मुभ भइरहेको छ है। सो है यहाँ चाहिँ भित्र पनि एउटा मान्छे छ क्या, भित्र चाहिँ एउटा चाहिँ मान्छे छ है, ट्रेनमा बसिरहेको छ होइन। अनि है अब यो मान्छेले चाहिँ यो बाहिर जुन चाहिँ रेस्टमा छ नि, त्यो मान्छेले चाहिँ यो भित्रको चाहिँ मान्छे चाहिँ सर्टेन भेलोसिटीले मुभ भइरहेको देख्छ होइन, भेलोसिटीले नै मुभ भइरहेको देख्छ। तर यो मान्छे त आफ्नो लागि हजुर आइम सरी, एकदम सरी, तिम्रो स्क्रिन चाहिँ फ्रिज भइरहेछ। आइम नट बिङ एबल टु सी एनी मुभमेन्ट्स होइन। परिबाट एनी मेसेज आयो, म चाहिँ परि इन्टरप्ट गर्छु। नाउ इट्स जिरो। ओके ओके नाउ इट्स गुड। ओके आई थिङ्क इट इज ओके। मिटिङ पनि रेकर्ड भइरहेको छ, क्यान यु चेक? यस रेकर्ड भइरहेछ, यस। ओके है यो मान्छे चाहिँ यो ट्रेन चाहिँ भी भन्ने भेलोसिटीले चाहिँ मुभ भइरहेको छ है। अनि यो चाहिँ भित्रको मान्छे चाहिँ रेस्टमै छ क्या आफ्नो लागि है। अब गाडीमा बसिरहेको बेला त आफूले आफ्नो लागि चाहिँ रेस्टमै छु जस्तो एज्युम गरिन्छ नि त है। तर बाहिरबाट हेर्ने मान्छेले चाहिँ त्यो भित्र गाडीमा भएको मान्छेलाई पनि मुभ भइरहेको देख्छ नि। सो म एकदमै फास्ट स्किप गरेँ यो चिजलाई। यो मान्छे पनि भी भन्ने भेलोसिटीमा मुभ भइरहेको छ होइन, तर आफ्नो लागि चाहिँ होइन यसले के देख्छ भन्दा के आफूले आफूलाई रेस्टमा देख्छ है। भनिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ दुईवटा फ्रेम अफ रिफरेन्स आउनु भयो कि, एउटा के फ्रेम है, एउटा भनेको चाहिँ के ड्यास फ्रेम है। अनि के र के ड्यास फ्रेममा फरक के त भन्ने क्वेसन आउँछ होइन। एउटा चिज के एज्युम गरौँ भन्दा 9th क्लासमा चाहिँ हामीले ग्राफ युज गर्छौँ नि, ग्राफ है। ग्राफमा चाहिँ के हुन्छ, ओरिजिन हुन्छ होइन अभियसली है। मेरो लागि चाहिँ मेरो चाहिँ आँखा भनेको चाहिँ एउटा ओरिजिन हो है। यो भनेको चाहिँ यो भित्रको पोइन्ट भनेको ओरिजिन भयो है। त्यस्तै चाहिँ यो भित्रको मान्छेको लागि चाहिँ आफ्नो आँखा चाहिँ ओरिजिन हुन्छ नि त, आफ्नो पोजिसन चाहिँ ओरिजिन जस्तो लाग्छ नि त है। भनिसकेपछि हुन त एउटै प्रोसेस हो, गाडी मुभ भइरहेछ है। तर चाहिँ होइन यहाँ हेर न, मेरो लागि चाहिँ एउटा छुट्टै ओरिजिन भयो होइन। मेरो लागि यो ओरिजिन भयो है, सरी मेरो लागि चाहिँ यो ओरिजिन भयो होइन। तर यो मान्छेको लागि चाहिँ यो ओरिजिन भयो नि त। भनिसकेपछि यो ओरिजिन त मुभ भइरहेको छ नि त। फर्स्ट स्टेजमा यहाँ होला होइन, सेकेन्ड स्टेजमा चाहिँ गाडी यो ट्रेन चाहिँ है यहाँ पुग्ला होइन, थर्ड स्टेजमा चाहिँ यहाँ पुग्ला होइन,
सो ओरिजिन त मुभ भइरहेको छ नि त है ओरिजिन कति भेलोसिटीले मुभ भइरहेको छ भन्दा v भेलोसिटीले मुभ भइरहेको छ हैन किन भन्दा गाडी पनि v भेलोसिटीले मुभ भइरहेको छ सो एउटा क्वेशन सोधौँ कि है लाइक यो मान्छे चाहिँ अब यहाँबाट हिँड्न थाल्यो के है यो मान्छे चाहिँ अब हिँड्न थाल्यो ट्रेन पनि हिँडिरहेको छ है ट्रेन पनि लगभग यो ठाउँमा पुग्यो है ट्रेन यो ठाउँमा पुग्यो है पछि एकछिनपछि यो ठाउँमा पुग्छ है ट्रेन है अनि लाइक ट्रेन अब लाइक भेलोसिटीले हिँडिसकेपछि होइन अब डिफ्रेन्ट पोजिसनमा पुग्छ होइन अनि यो मान्छे पनि हिँड्न थाल्यो कि फर्स्टमा यहाँ थियो होइन त्यसपछि चाहिँ मान्छे चाहिँ कहाँ पुग्छ भन्दाखेरि चाहिँ अब यो लाइक यहाँ पुग्छ है मान्छे त्यसपछि अलि यहाँ पुग्छ है भनिसकेपछि ट्रेन पनि मुभ भइरहेको छ है अनि चाहिँ मान्छे पनि मुभ भइरहेको छ कि मैले फेरि पनि लाइक त्यो फेरि पनि भने ट्रेन पनि सर्टेन भेलोसिटीले मुभ भइरहेको छ है v भेलोसिटीले अनि यो मान्छे पनि है ट्रेनको रेस्पेक्टमा के यो भित्र बस्ने मान्छेको रेस्पेक्टमा चाहिँ समथिङ लाइक w भन्ने भेलोसिटीले चाहिँ मुभ भइरहेको छ है यो नझुकिनु है v भनेको चाहिँ यो बाहिरबाट हेर्ने मान्छे छ नि यो बाहिरबाट हेर्ने मान्छे यो बाहिरबाट हेर्ने मान्छेको लागि चाहिँ यो ट्रेन कतिको भेलोसिटीमा मुभ भइरहेको छ भनेको चाहिँ v भयो होइन अनि यो w भनेको चाहिँ के भयो भन्दा यो भित्रको मान्छे छ नि बस्दै गरेको है यहाँ त अर्को मान्छे पनि बसिरहेको होला नि त है यो अर्को मान्छे पनि रेस्टमा बसिरहेको छ है यहाँ अर्को मान्छे पनि भयो होइन सो मान्छेको लागि चाहिँ लाइक भेलोसिटी भनेको चाहिँ डबल भेलोसिटी भयो कि है यो ट्रेन चाहिँ फर इक्जाम्पल 30 मिटर पर सेकेन्डको स्पिडले हिँडिरहेछ है भने है यो भित्रको मान्छे चाहिँ यो ट्रेनको रेस्पेक्टमा के है 5 मिटर पर सेकेन्डको स्पिडले हिँडिरहेछ अथवा 5 नै भनौँ है भनिसकेपछि डबल भनेको 30 भयो होइन सरी डबल भनेको चाहिँ 5 भयो भनेको 40 भयो हैन भनिसकेपछि यो बाहिरको मान्छे छ नि यो बाहिरको मान्छेलाई चाहिँ यो ट्रेन कतिको स्पिडमा चाहिँ सरी यो मान्छे चाहिँ कतिको स्पिडमा चाहिँ मुभ भइरहेको देख्छ भन्दा 30+5 देख्ने भयो नि त 30+5 देख्ने भयो त ल म क्वेसन सोधेँ है ल पार्टिसिपेन्ट्सहरु ल भन्नुस् त ल सबैले किन 30+5 देख्ने भयो अबको लाइक यो बाहिरको मान्छेले चाहिँ है मैले फेरि पनि भने म चाहिँ बाहिर बसिरहेको छु है रेस्टमा हैन एउटा चाहिँ रेलको चाहिँ साइडमा अनि रेल चाहिँ 30 मिटर पर सेकेन्डले चाहिँ मुभ भइरहेको छ रेल भित्र बस्ने मान्छे चाहिँ रेलको रेस्पेक्टमा चाहिँ 5 मिटर पर सेकेन्डले चाहिँ मुभ भइरहेको छ भनिसकेपछि मैले चाहिँ 5 किन देख्छु होला ल रेज ह्यान्ड छ भने चाहिँ भन्नुस् है Okay, so you can raise your hands if anyone wants to answer that question. सजिलो छ है अनि यसबाट चाहिँ हामी चाहिँ थ्योरी अफ रिलेटिभिटी अनि चाहिँ थ्योरी अफ रिलेटिभिटीको चाहिँ यो जुन क्लासिकल एनालाइसिस छ नि लाइक न्युटन त्यसपछि ग्यालिलियोहरूले दिएको है त्यो चाहिँ किन रङ छ र हामी चाहिँ किन नयाँ एप्रोचले चाहिँ हामी चाहिँ जान्छौँ भनेपछि चाहिँ अब हामी चाँडै नै जान्छौँ है सो क्वेसन सजिलो छ है 30+5 किन देख्छौँ भन्दा लाइक स्पेस छ नि स्पेस यहाँ चाहिँ के हुन्छ भन्दा ग्यालिलियन रिलेटिभिटी चाहिँ लागू हुन्छ है ग्यालिलियन रिलेटिभिटीले के भन्छ भन्दा है सरी एउटा चाहिँ लाइक भेलोसिटी चाहिँ एड हुन्छ भनिन्छ कि सिम्पली भन्दा भेलोसिटी चाहिँ एड हुन्छ किन एड हुन्छ भन्दा है गाडी चाहिँ है यता गइरहेछ है मिटर पर सेकेन्ड भनेको के भन्दा 1 सेकेन्डमा 30 मिटर अप्लाई गर्छ भने हो नि त है 2 सेकेन्डमा 60 भन्छ त्यस्तै गरी चाहिँ गाडीमा चाहिँ एउटा मान्छे बसिरहेको छ भने मान्छेले त हैन 1 सेकेन्डमा 5 मिटर एक्स्ट्रा चलिरहेको नि त गाडीसँग पनि चलाएको छ तर गाडीभित्र पनि अझै लाइक 5 मिटर एक्स्ट्रा हिँडिरहेको छ नि त 1 सेकेन्डमा सो त्यो चाहिँ अब सिम्पली एड हुन्छ है 30+5 हुने है सो यहाँसम्म के पनि प्रब्लम छैन है अब प्रब्लम कहाँ देखा पर्छ भन्दा है सुदीपले चाहिँ रेज ह्यान्ड गरेको छ है सो सुदीप यु क्यान स्पिक कुशल यु क्यान अनम्युट हिम दाइ यदि त्यही 5 मिटर पर सेकेन्ड हिँड्ने व्यक्तिले यदि टर्च बालिदियो भनेपछि स्पिड अफ लाइट चाहिँ मतलब कि लाइट भेलोसिटी अफ लाइट हुन्छ नि 30 प्लस अब समथिङ सी किन हुँदैन अब यो क्वेसन चाहिँ तिमीले मात्र सोधेनौ कि लाइक आइन्स्टाइनले पनि सोध्यो कि आफू चाहिँ लाइक 16-17 इयर्सको ओल्ड त्यो उमेरमा चाहिँ आइन्स्टाइनले पनि सोध्यो कि यदि चाहिँ म है अब 5 मिटर 10 मिटरले हिँड्ने होइन आफू चाहिँ तर चाहिँ म चाहिँ स्पिड अफ लाइटमा चाहिँ हिँड्दाखेरि चाहिँ मैले चाहिँ इन्भाइरोमेन्टलाई कसरी देख्छु
भन्ने क्वेसन चाहिँ लाइक आइन्स्टाइनले पनि सोध्नु भएको थियो है। सो अब हामी चाहिँ त्यहाँ जान्छौँ कि त्यही एउटा सिम्पल कन्सेप्टबाट चाहिँ लाइक स्पेसल रिलेटिभिटी चाहिँ त्यहाँ एड भएको हुन्छ है। सो के भने जस्तै एक क्वेसनमा चाहिँ हामी लाइक यो ट्रेन छ है, ट्रेनमा चाहिँ हामीले के भन्यो भन्दा ट्रेन चाहिँ भेलोसिटी बी भनेको 30 भयो है, 30 मिटर पर सेकेन्डले चाहिँ हिँड्यो होइन। अनि म चाहिँ भित्रको म मान्छे छु नि, जुन म मान्छे चाहिँ 5 ले हिँड्ने भनेर भने होइन। सो वाट इफ है, वाट इफ म चाहिँ 5 ले होइन कि स्पिड अफ लाइट भनेको चाहिँ लगभग 3 लाख किलोमिटर पर सेकेन्डको स्पिड छ नि त। 3 लाख भनेको त एकदमै हाई हो होइन। सो वाट ह्यापन्स वेन लाइक एउटा चाहिँ मुभ भइरहेको गाडी छ है, गाडी अथवा ट्रेन जे पनि हुन्छ कि स्पेसिफिक भने हुन्छ कुनै केसमा है। सो त्यो केसमा चाहिँ अब त्यो लाइट चाहिँ इमिट गरेँ कि लाइट चाहिँ एउटा चाहिँ मैले चाहिँ एउटा चाहिँ टर्च बालिदिएँ कि, टर्च बाल्दै है, लाइट चाहिँ फोटोन भन्छ है। सो लाइट चाहिँ अगाडि गयो। सरी यो चाहिँ अलिकति बाङ्गे भयो है, यो चाहिँ स्ट्रेट लाइनमै बनाउन खोजेको मैले। सो वाट इफ मैले चाहिँ बी भन्ने भेलोसिटी चाहिँ गाडीमा बी भन्ने भेलोसिटी गाडीमा चाहिँ म बसेछु अनि चाहिँ मैले चाहिँ टर्च चाहिँ इमिट गरेँ। त्यो केसमा चाहिँ टर्चको चाहिँ स्पिड कति हुने त? यो लाइट छ नि, लाइटको स्पिड कति हुने है? ग्यालिलियन रिलेटिभिटीले चाहिँ त्यो हुन्छ नि, अगाडिको रिलेटिभिटी अनुसार त सिम्पली बी प्लस सी हुन पर्ने हो नि त होइन त। सी भनेको चाहिँ 3 टाइम्स 10 पावर 8 भयो होइन, 10 पावर 8 मिटर पर सेकेन्ड हो होइन। सो 3 टाइम्स 10 पावर 8 प्लस 30 हुने कि नहुने भन्ने क्वेसन चाहिँ आयो क्या। मैले सोचेँ अरूलाई है, यो हुन सक्ने कि नसक्ने। यदि चाहिँ लाइक तिमी चाहिँ आइन्स्टाइनको चाहिँ सिचुएसनमा हुन्थ्यो भने चाहिँ तिमीले चाहिँ यसलाई कसरी लाइक पर्सिभ गर्थ्यौ है, तिम्रो चाहिँ कन्क्लुजन के निस्किन्थ्यो होला? ल कसैलाई के भन्नुहोस् यसमा। ओके सुदीप, आई डोन्ट नो अबाउट द्याट दाइ, तर मैले सरलाई सोधे अनुसार चाहिँ यदि कन्सिडर गरौँ सी इक्वल्स टु इन्फिनिटी मानौँ भनेपछि इन्फिनिटी प्लस 30 इक्वल्स टु इन्फिनिटी हुन्छ भन्ने कुरा सरले भन्नुभएको थियो। यसको बारेमा चाहिँ कन्सेप्टको कुरा हो, तर अरू थाहा भएन मलाई यसको बारेमा। ओके थ्याङ्क यू सो मच फर यर अप्रोच है। अलिअलि आइडिया चाहिँ होइन, अब त्यति बेला चाहिँ है लाइक त्यति बेला स्पेसल रिलेटिभिटी बनेको थिएन नि त। सो त्यो भन्न चाहिँ सुहाउँथ्यो होला होइन। तर चाहिँ अलरेडी म्याक्सवेलहरूले चाहिँ अलरेडी त्यो लज के अरे भेलोसिटी अफ लाइट चाहिँ त्यति बेला निस्किसकेको थियो कि 3 पावर 10 टु दी 8 भन्छ। हजुर हेलो हजुर यस पार्स। त्यति बेला चाहिँ स्पिड अफ लाइट चाहिँ एब्सोल्युट भन्छ होइन, म्याक्सिमम स्पिड भनेको कुनै पनि अब्जेक्टको स्पिड अफ लाइट हुन्छ भन्थ्यो। तर अब यो ग्यालिलियन ट्रान्सफर्मेसन हेर्दा त लाइटको स्पिड पनि सी भन्दा बढी देखियो। त्यहाँबाट आइन्स्टाइनले अब त्यही टाइम डाइलेसन कुरो निकालेको भन्ने कुरो। हजुर अनि एब्सोल्युट भन्ने चाहिँ कुरा छ नि अहिले भन्ने है वर्ड, त्यो एब्सोल्युट भन्ने वर्ड चाहिँ अब हामी चाहिँ यसपछि डिल गर्छौँ है। लाइक एब्सोल्युट र रिलेटिभ भन्ने चाहिँ कसरी आयो होइन। थ्योरी अफ रिलेटिभिटी भन्ने वर्ड छ नि, थ्योरी अफ रिलेटिभिटी, त्यो वर्ड चाहिँ अलरेडी लाइक एक्जिस्टिङ थियो क्या। ग्यालिलियनको टाइममा पनि, ग्यालिलियोको टाइममा पनि एक्जिस्टिङ थियो है। सो थ्योरी अफ रिलेटिभिटीलाई चाहिँ हटाएर त्यहाँ चाहिँ स्पेसल भन्ने वर्ड क्या, थ्योरी अफ स्पेसल रिलेटिभिटी भन्ने कसरी आयो त्यो चाहिँ अब हामी जान्छौँ है। सो Anish, हजुर I'm sorry for interrupting. It seems like the participants can unmute themselves. त्यो चाहिँ अप्सन अफ गरिदेऊ न है। आई थिङ्क आई विल मेक यु होस्ट है, त्यसपछि तिमीले चाहिँ सबै चिज हुन्छ, you can do that, yes of course. ओके सो ओके म कहाँ थिएँ भन्दा सी किन नहुने है, लाइक 3 into 10 power 8 plus 30 किन नहुने? अब सी भन्दा पनि धेरै भेलोसिटी आयो नि त है। भनिसकेपछि यो चिज चाहिँ म अर्को पेजमा गएँ। सो यो चिजलाई चाहिँ एन्सर गरौँ भन्दा अगाडि है हामीलाई चाहिँ अलिकति चाहिँ ब्याकग्राउन्ड नलेज चाहिन्छ है। यो चिज चाहिँ जुन चिज चाहिँ लाइक आइन्स्टाइनले निकालेका थिएनन् है, म्याक्सवेलको चाहिँ इलेक्ट्रोम्याग्नेटिक लज भन्ने हुन्छ है। म्याक्सवेलको चाहिँ त्यो लजले चाहिँ के भन्छ भन्दा भ्याक्युममा है, यो चाहिँ एउटा भ्याक्युम छ है, भ्याक्युममा इन एनी फ्रेम अफ रेफरेन्स है, इन एनी फ्रेम अफ रेफरेन्स, यो फ्रेम एउटा हुन सक्यो है, यो फ्रेम अर्को हुन सक्यो है। पछि लाइक यो फ्रेम
जति पनि फ्रेम हुन सक्यो है त्यो फ्रेममा चाहिँ स्पिड अफ लाइट चाहिँ भ्याक्युममा सधैँ कन्स्ट्यान्ट हुन्छ भन्छ कि यो कसरी आयो भनेर चाहिँ अहिले चाहिँ मैले तत्कालै एन्सर गर्न चाहिँ अलिकति गाह्रो हुन्छ किन भन्दा यसको लागि मैले छुट्टै अब इलेक्ट्रोम्याग्नेटिक लजहरू जान पर्ने हुन्छ है अनि यसको लागि चाहिँ लाइक डिफ्रेन्ट एक्सपेरिमेन्टहरू हुन्छ है लाइक यो चाहिँ इथर भन्ने वर्ड सुनेको छ होला कतिले है इथर ड्र्याग हाइपोथेसिस भन्ने हुन्छ कि पहिला चाहिँ एउटा चाहिँ के मान्यता हुन्थ्यो भन्दा वेब्सहरू हुन्छ नि लाइटलाई त वेब भन्ने गरेको थियो नि त पहिला है फोटोन भन्ने कन्सेप्ट आएको थिएन लाइटलाई चाहिँ वेब भन्ने गरेको थियो होइन वेब भनेको चाहिँ पानीको वेब हुन्छ नि सर्टेन वेबलाई चाहिँ ट्राभल गर्नको लागि चाहिँ एउटा चाहिँ मिडियम चाहिन्छ नि त पानीको लागि चाहिँ लाइक वाटर मिडियम भयो होइन त्यस्तै गरी चाहिँ साउन्डको लागि चाहिँ एयर मलिक्युल्सहरू भयो त्यस्तै गरी चाहिँ यो लाइटको लागि चाहिँ इथर भन्ने चाहिँ एउटा चाहिँ हाइपोथेटिकल मिडियम भन्ने कि अब के भन्ने अब मिडियम जस्तो चाहिँ एक्जिस्ट गर्छ थ्रु आउट द युनिभर्स है अनि त्यही मिडियममा चाहिँ यो चाहिँ लाइट चाहिँ ट्राभल गर्छ भन्ने चाहिँ त्यो एजुम्सन थियो कि त्यसपछि चाहिँ लाइक यो इथर भन्ने चाहिँ एक्जिस्ट गर्दैन है लाइट भनेको चाहिँ एउटा चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो इलेक्ट्रोम्याग्नेटिक भनेको के भन्दा अब यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको चाहिँ कन्सट्यान्ट त्यो लाइक असिलेसनबाट चाहिँ प्रोड्युस भएको चाहिँ चिज हो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भन्छ है अब त्यो ओसिलेसनहरू त्यस्तो बुझ्न नपर्ला अहिलेको लागि है तर एउटा चिज के बुझ्दा हुन्छ भन्दा स्पेसल रिलेटिभिटीले नट ओन्ली लाइक भेलोसिटी अफ लाइट चाहिँ कन्सट्यान्ट हुन्छ मात्र भनेन कि है यो चाहिँ जुन इथर ड्र्याग भन्ने छ नि यो युनिभर्सभरि चाहिँ इथरको एक्जिस्टेन्स हुन्छ है त्यो हाइपोथेसिसलाई पनि डिस्कार्ड गरेको थियो कि त्यो हुँदैन भनेको थियो है अनि त्यसपछि अलरेडी यो अब लोरेन्ज भन्ने चाहिँ व्यक्तित्व हुन्छ है अनि त्यसपछि लोरेन्ज त्यसपछि यो डिफ्रेन्ट फिजिसिस्टहरू के अरे लाइक म्याक्सवेलहरू उनीहरूले चाहिँ फ्रेजनल भन्ने हुन्छ होइन त्यसपछि यो डिफ्रेन्ट लाइक फिजिसिस्टहरूले चाहिँ यो इथर ड्र्याग हाइपोथेसिसलाई चाहिँ डिस्कार्ड गरेका थिए अनि एउटा चिज चाहिँ कन्क्लुजन के निस्क्यो भन्दा है भ्याक्युममा स्पिड अफ लाइट चाहिँ सधैँ कन्सट्यान्ट हुन्छ भन्ने चाहिँ लाइक निस्क्यो क्या मैले फेरि पनि लेखेँ है भ्याक्युममा है यहीँ मैले यहीँ लेखेँ है भ्याक्युममा सधैँ स्पिड अफ लाइट चाहिँ कन्सट्यान्ट हुन्छ भ्याक्युममा सो वेट अ मिनट है अनि भ्याक्युममा चाहिँ स्पिड अफ लाइट चाहिँ कन्सट्यान्ट हुन्छ कसरी आयो भनेर चाहिँ क्वेसन सोध्नु होला है त्यो चाहिँ अहिले चाहिँ लाइक एन्सरेबल अलि मिल्दैन है सो यसको लागि चाहिँ मिल्छ भने चाहिँ पछि आफै पनि अध्ययन गरौँ है अनि यो चाहिँ अलरेडी लाइक आइन्स्टाइनले चाहिँ स्पेसल रिलेटिभिटी निकाल्नुभन्दा अगाडि नै यो चाहिँ अलरेडी इस्टाब्लिस्ड थ्योरी थियो है सो इन भ्याक्युम है स्पिड अफ लाइट इज अलवेज कन्स्ट्यान्ट च्याटमा चाहिँ कसैले मेसेज लेख्नुभएको थियो है माइकलसन मोरले एक्सपेरिमेन्ट पनि भन्नुभएको छ है माइकलसन मोरले एक्सपेरिमेन्टको चाहिँ अलिकति ब्रिफ ब्याकग्राउन्ड के छ भन्दा त्यहाँ चाहिँ इन्फेरोमिटर भन्ने चाहिँ एउटा डिभाइस युज भएको हुन्छ है सो इन्फेरोमिटर भनेको के हो भनेर एकदमै लाइक नयाँ टेक्निकल टर्म जस्तो लाग्ला है इन्फेरोमिटर भनेको केही पनि होइन जस्ट लाइक लाइटलाई चाहिँ डिफ्रेन्ट डिरेक्सनमा पठाइन्छ होइन अनि तिनीहरूको बिचमा चाहिँ एउटा चाहिँ इन्टरफेरेन्स प्याटर्न जस्तो निकालिन्छ है सो त्यो इन्टरफेरेन्स प्याटर्न अनुसार अब इन्टरफेरेन्स प्याटर्न भनेको के हो भनेर बुझ्ला है के अरे झुकेला होइन अब जति पनि 10 क्लास पास भयो गरेको स्टुडेन्ट छ है त्यो चाहिँ 11 to 12 क्लासमा चाहिँ पढ्न पर्छ है अहिले जस्ट बुझ्दाखेरि के भन्दा भयो भन्दा लाइटको चाहिँ जुन वेभ छ नि वेभमा चाहिँ एउटा चाहिँ लाइक त्यो लाइटहरू चाहिँ एक आपसमा चाहिँ जुत्दाखेरि लाइक सुपरपोजिसनहरू हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ सरी त्यो इन्टरफेरेन्स हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ प्याटर्नहरू देखा पर्छ कि है अनि त्यो प्याटर्नहरूको स्टडीबाटै है लाइक त्यहाँ चाहिँ प्याटर्नहरूमा चाहिँ प्याटर्न चाहिँ त्यो डिस्पर्स भयो कि भएन है छरिएन त्यसपछि एकै ठाउँमा आएर चाहिँ मिसियो कि मिसिएन हो त्यसको बेसमा चाहिँ एनालाइसिसहरू गर्छौँ कि हामीले लाइक भेलोसिटी चाहिँ कतिको चाहिँ लाइक इफेक्टिङ छ एउटा चाहिँ इक्जाम्पल दिइहालेँ माइकलसन मोरले चाहिँ के गरेको थियो भन्दा एउटा चाहिँ एपारेटस भयो के गर्यो भन्दा लाइट चाहिँ यसरी पठाइदियो है लाइट चाहिँ सिधा एउटा डिरेक्सनमा पठाइदियो होइन त्यसपछि चाहिँ यहाँ चाहिँ एउटा चाहिँ मिरर जस्तो राखिदियो कि है यो चाहिँ कस्तो खालको मिरर भन्दा ट्रान्सप्यारेन्ट लाइक आधा चाहिँ जाने आधा चाहिँ नजाने खालको कि मिरर राखिदियो है सो यहाँ चाहिँ एउटा चाहिँ रिफ्लेक्टिङ मिरर राखिदियो है अब के भयो भन्दाखेरि चाहिँ अब लाइक आधा चाहिँ मिरर आधा लाइट चाहिँ यता गयो सिधा गयो है आधा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब लाइक डिस्पर्स जस्तो हुने भयो नि त सो यसलाई चाहिँ एक्ज्याक्टली कसरी भन्ने भन्दाखेरि होइन यसरी बुझ्दा भयो कि होइन आधा लाइट यता गयो है
आधा लाइट चाहिँ यता गयो हैन यो यो यताको लाइट त रिफ्लेक्ट भएर फेरि रिटर्न ब्याक आउँछ नि त त्यही लाइनमा है मैले अलिकति माथि बनाएँ तर सेम त्यही लाइनमा आउँछ है अनि त्यो फेरि गएर कहाँ जान्छ भन्दा तलै जाने भयो होइन सो यो दुइटा रेज अफ लाइट चाहिँ त्यहाँ चाहिँ जुझ्ने भयो नि त एक आपसमा है सो हामीले चाहिँ यहाँ चाहिँ एउटा चाहिँ प्याटर्न जस्तो देख्छौँ कि होइन प्याटर्न देखिन पनि सकियो नदेख्न पनि सकियो यदि चाहिँ प्याटर्नहरू देखियो भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा त्यहाँ चाहिँ सर्टेन वेभ लेन्थको चाहिँ त्यहाँ ग्याप भएको छ है सो त्यहाँ चाहिँ लाइट चाहिँ ढिलो आयो चाँडो आयो होइन प्लस त्यहाँ चाहिँ अलिकति चाहिँ लाइक गडबडी भयो भनौँ है सो गडबडी भयो भन्नुको मिनिङ चाहिँ त्यहाँ चाहिँ फेजहरू चाहिँ ल्याग भयो भने चाहिँ होइन फेज भनेको के हो भने उसलाई वेभ लेन्थ चाहिँ ल्याग भयो अलिकति पछाडि पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दा प्याटर्नहरू देखिन्छ कि है अनि चाहिँ माइकलसन मोरले एक्सपेरिमेन्टले चाहिँ के गरेको थियो भन्दा है लाइक जुन एथर ड्र्याग हाइपोथेसिस भन्ने थियो नि युनिभर्सभरि चाहिँ एथर चाहिँ एक्जिस्ट गर्छ भनेर चाहिँ जुन उसको एक्सपेरिमेन्ट थियो नि त्यो चाहिँ उसले चाहिँ लाइक डिस्कार्ड गरेको थियो कि है किन डिस्कार्ड गर्यो भन्दा एक्सपेरिमेन्ट लाइक थाउजन्ड त नभनौँ एकदमै हाई अमाउन्टमा चाहिँ उसले एक्सपेरिमेन्ट गर्यो है त्यो एक्सपेरिमेन्ट पनि पछि ब्याकअप गर्नको लागि धेरै साइन्टिस्टहरूले चाहिँ त्यो एक्सपेरिमेन्ट गर्यो है तर चाहिँ रिजल्ट सधैँ एउटै देखियो कि लाइक त्यहाँ चाहिँ त्यो एकदमै सिग्निफिकेन्ट इन्टरफेरेन्स जस्तो देखिएन है प्याटर्न केही पनि देखिएन सो इथर जस्तो चाहिँ हुँदैन किन भन्दा चाहिँ लाइक इथर हुन्थ्यो भने है इथरको सर्टेन एउटा डिरेक्सन हुन्छ नि त होइन भनेको इथर हुन्थ्यो भने लाइक पानीको सर्टेन डिरेक्सन हुन्छ नि त्यस्तै गरी चाहिँ इथरको चाहिँ एउटा डिरेक्सन हुन्छ नि त यता डिरेक्सन होला होइन यताबाट यता गएर होला होइन यताबाट यता जाने हो भने चाहिँ लाइक रिलेटिभ भेलोसिटीको कन्सेप्टमा चाहिँ यो रे छ नि यो जुन रे यो चाहिँ अलिकति माथि डिस्पर्स हुनु पर्यो नि त अलिकति माथि सिफ्ट हुनु पर्यो नि त यसरी हल्का माथि होइन त्यो चाहिँ भएन क्या लाइक एउटै लेनमा जहाँबाट गएको थियो त्यहीँबाट आयो भनिसकेपछि त्यसरी चाहिँ लाइक माइकलसन मोरले एक्सपेरिमेन्टले चाहिँ एथर ड्र्यागको चाहिँ हाइपोथेसिसलाई चाहिँ डिस्कार्ड गर्यो है सो हामीसँग के कन्क्लुजन आयो भन्दा त्यहाँ चाहिँ एउटा चाहिँ लाइक स्पेसमा चाहिँ एथरको एक्जिस्टेन्स चाहिँ हुँदैन भन्ने चाहिँ कन्सेप्ट आयो है सो यसमा यहाँसम्म कसैलाई केही कन्फ्युजन छ नबुझेको छ अथवा चाहिँ अलिकति टेक्निकल टर्महरू चाहिँ आर दे द सेम प्याटर्न्स इन द डबल स्लिट एक्सपेरिमेन्ट त्यस्तो चाहिँ सेम प्याटर्न चाहिँ हुँदैन है डबल स्लिट एक्सपेरिमेन्ट भनेको अलिकति लाइक कन्सेप्ट एउटै हो है तर चाहिँ त्यहाँ चाहिँ वेभ प्याटर्न के अरे वेभको चाहिँ नेचर देखिने भएर चाहिँ त्यहाँ चाहिँ अब त्यो लाइक फेजेसहरू चाहिँ त्यहाँ चाहिँ एक आपसमा चाहिँ जुझ्ने भएर चाहिँ त्यो देखिने हो है यो हुन चाहिँ लगभग यस्तै हो है इन्टरफेरोमिटर के अरे मा चाहिँ अब हुने नै त्यही हो कन्सेप्ट चाहिँ लगभग अहिलेको चाहिँ लिगो भन्ने चाहिँ ग्राभिटेसनल वेभ भन्ने छ नि सुनेको छ होला नि 2016मा चाहिँ नोबेल प्राइज पनि पाएको थियो क्या है सो 2016मा कि 17मा 16मै हो क्या यो किप थ्रोन त्यसपछि विलरहरू चाहिँ तिनजनालाई चाहिँ नोबेल प्राइज दिएको थियो कि लिगोको चाहिँ ग्राभिटेसनल वेभ्सहरू पत्ता लगाएकोमा है सो त्यो कन्सेप्टमा पनि युज हुने चाहिँ यही कन्सेप्ट हो कि यो इन्टरफेरोमिटरमा चाहिँ लाइक कन्सेप्ट युज भएको थियो होइन हुने पनि त्यही हो लाइक वेभहरू चाहिँ एउटा डिरेक्सनमा पठायो त्यसपछि फेरि रिटर्न ब्याक भयो होइन त्यसपछि डिफ्रेन्ट डिरेक्सनमा पठाएको वेभहरूलाई चाहिँ यस्तो चाहिँ हुन्छ नि यो अब यसरी ट्र्याक गर्न सक्छ कि सक्दैन कुनै एउटा मिडियमले होइन यसरी के अरे यसरी चाहिँ पानीले बगाए जस्तो क्या पानीले बगायो भने एउटा डिरेक्सनमा जान खोज्दा अर्को डिरेक्सनमा बगिन्छ नि त सो त्यस्तै कन्सेप्टबाट चाहिँ लाइक अब ड्र्याग गर्न खोज्यो कि खोजेन होइन हो त्यसरी चाहिँ हामीले चाहिँ सर्टेन एउटा प्याटर्न निस्किन्छ है त्यो प्याटर्न निस्कियो भने चाहिँ अभियसली त्यहाँ चाहिँ एउटा सर्टेन ड्र्यागिङ खालको कम्पोनेन्ट चाहिँ त्यहाँ आएको छ है सो चाहिँ त्यहाँ चाहिँ अब डिफ्रेन्ट अब पोसिबिलिटिज हुन सक्यो होइन सो त्यति बेला चाहिँ एथरवाला चाहिँ यो कन्सेप्ट चाहिँ डिस्कार्ड भएको थियो कि सो हामीसँग चाहिँ अब चाहिँ के छ भन्दा हामीलाई के थाहा छ भन्दा लाइक भ्याक्युममा चाहिँ स्पिड अफ लाइट चाहिँ अलवेज कन्सट्यान्ट हुन्छ है भ्याक्युममा नभनौँ इन एनी फ्रेम अफ रिफरेन्समा चाहिँ अब लाइक त्यो स्पिड अफ लाइट चाहिँ कन्सट्यान्ट हुन्छ भनेर चाहिँ एउटा चाहिँ हामीसँग चाहिँ अलरेडी इस्ट्याब्लिस्ड थ्योरम छ जस्तो मानौँ है त्यो किन कसरी मानौँ भनेर चाहिँ त्यो अर्को सेसनमा गरौँलाई लाइक फिजिक्स इन्स्टिट्युट नेपालले नै अर्को एउटा कुनै सेसनमा चाहिँ यसलाई एकदमै एक्सप्लेन वेमा चाहिँ हामी जाउँला है तर अहिले चाहिँ अलिकति टाइम लिमिटेसनले गर्दा चाहिँ हामी अलिकति भ्याउँदैन सो हामी चाहिँ एउटा चाहिँ एजुम्सनले हामी के एजुम्सनले अगाडि बढ्छौँ भन्दा हामीसँग चाहिँ अलरेडी लाइक म्याक्सवेलको चाहिँ लजहरू छ होइन अनि चाहिँ भ्याक्युममा चाहिँ सधैँ स्पिड अफ लाइट चाहिँ कन्सट्यान्ट हुन्छ भन्ने हिसाबले जाउँ है अब अघि नैको चाहिँ कन्सेप्ट आयो है लाइक लोरेन्स फ्याक्टर अघि नै हामीले भनेको थियौँ नि है 1 - b² / c² होइन यो कसरी आयो त भनेर चाहिँ क्वेसन सोध्ला है अभियसली सोधिन्छ है यसको लागि चाहिँ अब हामी चाहिँ
लाइक एउटा डिफ्रेन्ट कन्सेप्टबाट जाउँ है। यो बुझ्नुभन्दा चाहिँ मलाई जहाँसम्म लाग्छ आजै यो 2 आवर्स सेसनमै पुरै स्पेसल रिलेटिभिटी त भ्याइँदैन है। सो हामी के गर्न सकिन्छ भन्दा आज जतिसम्म भ्याइन्छ है त्यतिसम्म के बेस बनाएर अब मिल्छ भने चाहिँ भोलि पढाउँला होइन, अथवा भोलि चाहिँ सायद अप्टिक्समा अर्को सेसन हुन्छ होला होइन। सो अहिले चाहिँ हामी जतिसम्म भ्याइन्छ त्यतिसम्म जाउँ होइन। सो अब यो फ्याक्टर चाहिँ कहाँबाट आयो भन्ने चाहिँ अभियसली क्वेसन आइहाल्छ है। त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ अगाडिकै त्यो एउटा चाहिँ कन्सेप्टमा चाहिँ हामीले रिटर्न ब्याक पाउँ है। भनेको एउटा चाहिँ लाइक ट्रेन छ है, ट्रेनमा चाहिँ है अब मुभ हुँदाखेरि होइन लाइक बल्ब फाल्यो होइन, अथवा चाहिँ लाइटको एउटा चाहिँ टर्च लाइटले चाहिँ अघि नै एउटा भाइले भने जस्तै टर्च लाइटले चाहिँ हामी चाहिँ लाइट इमिट गऱ्यौँ होइन। टर्च लाइटको चाहिँ भेलोसिटी चाहिँ अब बढ्ने कि नबढ्ने होइन भनेर एउटा क्वेसन आउला होइन। सो त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ एउटा हिस्टोरीमा जाउँ है। हिस्टोरीले चाहिँ लाइक बिफोर आइन्स्टाइन स्पेस एन्ड टाइम छ नि जुन कन्सेप्ट स्पेस एन्ड टाइम, त्यो भनेको टोटल्ली डिफरेन्ट इन्डिपेन्डेन्ट चिज हो होइन, एक अर्कामा चाहिँ डिपेन्डेन्ट हुने चिजै होइन भनेर चाहिँ त्यसरी चाहिँ त्यो कन्सेप्ट अगाडि बढाइ हुन्छ है। सो तर आइन्स्टाइनले चाहिँ एउटा चिज के देख्यो भन्दा है, म एउटा चाहिँ इक्जाम्पलबाट जान्छु है। त्यो इक्जाम्पलबाट चाहिँ हामीलाई के थाहा हुन्छ भन्दा स्पेस एन्ड टाइम चाहिँ लाइक डिपेन्डेन्ट चिज हो है। किन भन्दा स्पेसले चाहिँ टाइमलाई इफेक्ट गरिरहेको हुन्छ, टाइमले चाहिँ स्पेसलाई इफेक्ट गरिरहेको हुन्छ भन्ने हिसाबले चाहिँ लाइक त्यहाँबाट चाहिँ स्पेस एन्ड टाइम चाहिँ डिपेन्डेन्ट हो है भन्ने त्यो कन्क्लुजन पनि निस्किन्छ है। त्यो लाइक त्यो कन्सेप्टमा जानुभन्दा अगाडि चाहिँ पार्टिसिपेन्ट्सहरूलाई चाहिँ के नबुझेको अथवा नजानेको चिज छ भने चाहिँ रेज ह्यान्ड गरेर भन्छु है। सो इफ देयर इज एनी क्वेसन्स लाइक यु क्यान रेज योर ह्यान्ड है। कसैलाई के छ भन्नु? कसैलाई क्वेसन छ अथवा यो अनिसले भनेको कुरामा चाहिँ केही कुरा आफूले केही एक्स्ट्रा केही कुरा थप्न मन लाग्छ भने त्यो पनि एकदम इन्करेज छ है, किनभने त्यसले चाहिँ अरूलाई पार्टिसिपेन्ट्सहरूलाई पनि एकदम मद्दत गर्छ होइन। अनि त्यही भएर चाहिँ कुनै कुरा छुटेको हुनसक्छ, आफूलाई चाहिँ अलिकति बढी थाहा पनि हुनसक्छ नि त। केही आफूलाई केही ओपिनियनहरू पनि दिन छ अथवा क्वेसन्सहरू सोध्न छ के छ भने चाहिँ ह्यान्ड रेज गर। अनि हाम्रो चाहिँ सहर्ष हुनुहुन्छ कि उहाँले चाहिँ unmute गरिदिनुहुन्छ। So if you guys have any questions, any queries, any confusion, please raise your hand and you guys will be unmuted, right? If you don't have any questions, it is good, absolutely good. But if you have any, please don't hesitate. You can text me also. I will just convey it to Anis. Please Sudeep has raised his hand. So please keep raising your hand. मेरो एउटा क्वेसन छ। यस एउटा हाइली डेन्स ग्लास स्ल्याब छ होइन, त्यसलाई एकतर्फबाट के अरे टर्च बालिदियो होइन, त्यसको भ्यालु सी छ होइन। हजुर हजुर I cannot hear your sound. Your internet problem, okay? Can you also hear his voice? I'm not like being able to hear any sound. Kusal? Hello, I'm really sorry. बिचमा चाहिँ मेरो इन्टरनेट चाहिँ अलिकति ल्याग भएको थियो। सो प्लिज क्यान यू प्लिज लाइक रिपिट द क्वेसन? आई थिङ्क आई एम सो सरी। सो hello Kusal, can you please hear me? If you can hear me, please like answer the question. I think Bijan has raised the hand, so Bijan, yeah, you can speak. Okay, so okay, yes, Anis. I had some internet problem, so please can you repeat the question? दाइ मेरो क्वेसन चाहिँ के थियो भन्दाखेरि अब जस्तै त्यो ट्रेन अब के भन्छ लाइटको स्पिडमा चलिरहेको भनेर भन्नुभएको थियो होइन।
ट्रेन चाहिँ लाइटको स्पिडमा भन्दा पनि ट्रेनभित्र बस्ने मान्छेले चाहिँ ओके ट्रेनभित्र बस्ने मान्छे चाहिँ लाइटको स्पिडमा चाहिँ हिँड्न खोज्यो अथवा लाइटको स्पिडमा चाहिँ मुभ हुन खोज्यो अब अनि दाइ अब जस्तै भनौँ ट्रेन नै अब स्पिड अफ लाइटमा छ भने त अनि त्यसले एउटा अब त्यसको मास एकदम हाइली डेन्स हुन्छ होइन अनि त्यसले स्पेस टाइममा पनि अब एकदम ठुलो कर्भेचर बनाउँछ अनि त्यस्तो भएपछि त्यस्तो केसमा फेरि ट्रेनभित्र अब भनौँ ट्रेन पनि लाइटको स्पिडमा चलिरह अनि हामीले ट्रेनभित्र पनि टर्च बाल्दियौँ भने त्यो हाई डेन्सिटीले गर्दा त्यो भन्नाले लाइट बिम कर्भ हुने कि त्यस्तो केही वियर्ड बिहेभियर देखाउँछ कि नर्मली बिहेभियर हुन्छ दाइ अहिले चाहिँ हामी है लाइक त्यो भनेको चाहिँ एउटा चाहिँ उसो के अरे के भन्छ फ्यालेसी भन्छ है सो हामी चाहिँ अहिले चाहिँ होइन त्यो स्पिड अफ लाइटमा चाहिँ त्यो ट्रेन चाहिँ हिँड्छ भन्ने त्यो एनामोली भन्छ क्या एनामोलीमा हामी नजाउँ है अहिले अभियसली हामी चाहिँ म्याथमेटिक्स एउटा चाहिँ म्याथमेटिक्स डिक्याप भइसकेपछि त्यो पोसिबलै छैन भन्ने चाहिँ हामी देख्छौँ होइन त्यो चाहिँ कुनै पनि मास एउटा चाहिँ नर्मल मासलाई चाहिँ स्पिड अफ लाइटको चाहिँ त्यो स्पिड अफ लाइटमा पुग्न सम्भव छैन भनेर हामी चाहिँ त्यो लाइक डिराइभ गर्छ पछि है सो तिमीले भने अनुसार चाहिँ लाइक इफ म आफै पनि एउटा चाहिँ स्पिड अफ लाइटमा चाहिँ हिँड्न खोजेँ भने त्यो चाहिँ मिल्दैन क्या किन भन्दा मलाई त एज एन लिभिङ बिङ बाँच्न पनि छ नि त सो इन्फाइनाइट मास भन्ने कन्सेप्ट अभियसली आइहाल्छ है इन्फाइनाइट मास भन्ने बित्तिकै त्यहाँ चाहिँ इन्फाइनाइट डेन्सिटी भन्ने कन्सेप्ट आइहाल्छ सो अब इन्फाइनाइट डेन्सिटी भन्ने बित्तिकै अब त्यहाँ चाहिँ अब त्यो अलिकति हामी चाहिँ एसिलेरेसनको कन्सेप्टबाट चाहिँ हामी जान पर्ने हुन्छ है सो कर्भेचरको कन्सेप्ट के अरे अभियसली आइहाल्छ है सो अहिले चाहिँ हामी त्यहाँ नजाउँ है त्यो भनेको अलिकति एनामोली नै भन्छु म चाहिँ है सो अहिले चाहिँ हामी चाहिँ लाइक बेसिक्सबाट जाउँ है सो अभियसली त्यहाँ चाहिँ डिफ्रेन्ट सर्कमस्टान्सेसहरू पोसिबिलिटी आइहाल्छ है एउटा पोसिबिलिटी चाहिँ अब तिमीले भने अनुसार अब इन्फाइनाइट मास हुन्छ इन्फाइनाइट मास भइसकेपछि अब इन्फिनिटी भन्ने बित्तिकै अब हाम्रो फिजिक्स र म्याथमेटिक्सको चाहिँ इनिमी भइहाल्यो नि सो Sachin has another question. Yes, Sachin, you can speak. हेलो दाइ Yeah. मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि अब होइन अब कुनै पनि मासले स्पेस टाइममा अब बेन्ड गर्छ नि त कर्भेचरमा कर्भ गराउँछ नि त एउटा अनि त्यसले अरूलाई तान्ने हो नि त हो त्यस्तै अब लाइटले पनि मासलाई तान्छ कि लाइटले पनि मासलाई तान्छ किनकि लाइटमा एनर्जी हुन्छ नि त अनि E=mc². I think a new hypothesis is proposed by Sachin है रमाइलो लाग्यो कन्सेप्ट चाहिँ मलाई है सो व्हाट इफ लाइक लाइटको पनि एउटा सिग्नल होइन मैले चाहिँ भेटाएको हो यो हजुर एउटा तिमीले चाहिँ ग्राभिटेसनल लेन्सिङबाट कन्सेप्टबाट गयो होला हैन त्यो चाहिँ अब ग्राभिटेसनल लेन्सिङ भनेको अलिकति फरक चिज हो है लाइक ग्राभिटेसनल लेन्सिङ भनेको के भन्दा ग्राभिटी भनेको चाहिँ एक्चुअली स्पेस टाइमको कर्भेचर भन्छ है पछि चाहिँ रिची टेन्सर अनि त्यसपछि रिमान टेन्सर अनि यो के अरे स्ट्रेस इनर्जी टेन्सर भन्ने त्यो वर्डहरू अलिकति कम्प्लेक्स वर्डै हो होइन वर्ड पनि कम्प्लेक्स छ अनि कन्सेप्ट पनि कम्प्लेक्स हो होइन सो व्हाट एक्चुअली इट सेज इज दैट त्यो चाहिँ मलाई थाहा भएन है हजुर म भन्दासम्म मलाई के थाहा भएन मैले चाहिँ अस्ति यसो रिसर्च गर्दाखेरि के भेटाएको थिएँ भन्दाखेरि अब E=mc² हुन्छ नि त अब लाइटमा मास नभए पनि एनर्जी त हुन्छ नि त्यही भएर लाइटले नि कुनै एमाउन्टसम्म स्पेसलाई कर्भ गर्छ भन्दा सुनेको थिएँ कि त्यो चाहिँ अब क्लियर गर्नलाई त्यो मैले भने नि यो रिची टेन्सर स्ट्रेस इनर्जी टेन्सरको मैले वर्ड युज किन गरेको भन्दा यो तिमीले भन्यो नि अहिले है इनर्जी भन्ने बित्तिकै इनर्जी फिल्डको कुरा आइहाल्छ है अनि चाहिँ फोटोन पनि अभियसली इनर्जी भइहाल्छ है सो अब इनर्जी भइसकेपछि होइन त्यहाँ चाहिँ स्पेस टाइमको चाहिँ कर्भेचर भन्ने कन्सेप्ट आइहाल्छ है यो स्ट्रेस इनर्जी टेन्सरले गर्ने नि त्यही हो कि अब अहिले चाहिँ वर्ड अलिकति कम्प्लेक्स हुन्छ है तर सिम्पली भन्दाखेरि चाहिँ अब यो स्ट्रेस इनर्जी टेन्सरले के भन्छ भन्दा कुनै चिजको चाहिँ इनर्जी छ है जुन चिजको पनि जे चिजको पनि हुनसक्यो है कुनै चिजको चाहिँ इनर्जी छ भने है त्यसले चाहिँ स्पेस टाइमलाई चाहिँ कसरी चाहिँ कर्भ गरे हुन्छ कसरी चाहिँ स्पेस टाइमलाई चाहिँ मोडिफाई गरे हुन्छ म्यानिफोल्ड कसरी बनाएको हुन्छ म्यानिफोल्ड भनेको चाहिँ अब त्यो कर्भेचर कसरी बनाएको हुन्छ भन्ने चिज चाहिँ यो स्ट्रेस इनर्जी टेन्सरले भन्छ है जहाँ पनि इनर्जी छ नि जहाँ पनि इनर्जी छ त्यहाँ चाहिँ कसरी चाहिँ लाइक यो स्पेस टाइम चाहिँ कर्भ भएको हुन्छ भनेर चाहिँ त्यो लाइक यसले डिस्क्राइब गरे हुन्छ होइन सो यसो चाहिँ लाइक थियोरिटिकली जाँदा चाहिँ अभियसली अब तिमीले पनि है लाइक तिमी सचिन भयो है सचिनले पनि तिमीले एउटा सर्टेन एउटा कर्भेचर बनाइरहेको छ क्या तिमीले है सो भनिसकेपछि इनर्जी भइसकेपछि अभियसली त्यहाँ चाहिँ एउटा कर्भेचर आउँछ बट त्यो कर्भेचर चाहिँ कतिको नोटिसेबल हुने क्या लाइक रियल लाइफमा है अब इभन अर्थको चाहिँ त्यति धेरै चाहिँ कर्भेचर छैन है अब लाइक ब्ल्याक होलको कन्सेप्टमा चाहिँ एकदमै लाइक
असिम्प्टोट नै भन्छ होइन त्यो असिम्प्टोट भने चाहिँ अब इन्फिनिटीतिर चाहिँ जाने एउटा सर्टेन एउटा ग्राफ अब 11 क्लासमा पनि पढ्यो होला होइन सो कतिको नोटिसेबल हुने भन्ने चिज आउँछ है भनिसकेपछि अभियसली लाइटलाई चाहिँ ग्राभिटीले इफेक्ट गरिहाल्छ है ग्राभिटेसनल लेन्सिङ भन्छ ग्राभिटेसनल लेन्सिङ भनेको के भन्दा तिमी चाहिँ सन छ नि सनको एउटा चाहिँ इनर्जी फिल्ड हुन्छ होइन इनर्जी फिल्ड भइसकेपछि अब ग्राभिटेसनल फिल्ड हुन्छ ग्राभिटेसनल फिल्ड भइसकेपछि अब त्यहाँ चाहिँ कर्वेचर फिल्ड हुन्छ होइन कर्वेचर हुन्छ होइन त्यो चाहिँ स्पेस टाइम बेन्ड भएर हुन्छ होइन भनिसकेपछि स्पेस टाइम भनेको के हो ग्राफ हो नि त ग्राफ जस्तै भन्नाले कुनै चिज कुनै अब्जेक्ट चाहिँ मुभ हुने केमा भन्दा स्पेस टाइममा हो होइन सो अभियसली लाइट पनि स्पेस टाइमको चाहिँ त्यो फन्दामा त्यो क्याप्चरमा पऱ्यो भने त सो स्पेस पनि अब लाइक त्यो बेन्ड हुन्छ अनि त्यो फोटोन पनि अभियसली बेन्ड हुन्छ भनिसकेपछि फोटोनको मास त हुँदैन नि त फोटोनको रियल मास कहिले सुनेको छ लाइक आइएम 70 केजी अथवा चाहिँ प्रोटोनको चाहिँ सर्टेन केजी मास हुन्छ भने जस्तै फोटोनको त मास हुँदैन नि त फोटोन भनेको कम्प्लिटली इनर्जी हो भन्छ है सो कम्प्लिटली इनर्जी हो मास जेरो छ हुँदाहुँदै पनि मासलाई त इफेक्ट गर्यो नि त भनिसकेपछि हामी चाहिँ मास भन्दा पनि हामी चाहिँ इनर्जी फिल्डको वेबाट चाहिँ हामी चाहिँ अगाडि बढेर आउँछ है सो अभियसली त्यहाँ चाहिँ अब तिमीले भनेअनुसार चाहिँ होइन थ्योरेटिकल्ली एउटा सर्टेन एउटा चाहिँ इनर्जी फिल्ड छ त्यो फोटोन हुन सक्यो होइन त्यसपछि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन जे पनि हुन सक्यो है भनिसकेपछि अभियसली त्यहाँ चाहिँ अभियसली थ्योरेटिकल वेमा चाहिँ स्पेस टाइमको चाहिँ कर्वेचर हुन सक्ने कि भन्ने त्यो कन्सेप्ट आउँछ है बट है मैले फेरि पनि भने बट यहाँ चाहिँ एउटा चिज के बुझ्नु पर्यो भन्दा यदि हामी है फोटोन भनेको एकदमै ब्ल्याङ्क लेभलमा हामी पुगिरहेको छौँ त एकदम सानो लेभलमा है एकदमै के अरे न्यानोमिटर पिकोमिटरको रेन्जमा हामी पुगिरहेको छौँ त है भनिसकेपछि त्यो त्यति सानो लेभलमा पुग्ने बित्तिकै हामी चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ हामी चाहिँ क्वान्टम वेमा चाहिँ हामीले चाहिँ एप्रोच गर्नुपर्ने हुन्छ कि सो क्वान्टम फिल्ड थ्योरीहरू लाउनु पर्ने हुन्छ है अब त्यो लेभलमा त्यति सानो लेभलमा चाहिँ ग्राभिटीलाई चाहिँ कसरी फोटोनले इफेक्ट गर्छ भनिसकेपछि हामी क्वान्टम ग्राभिटीको वेमा जानुपर्छ है क्वान्टम ग्राभिटी भनेको स्टिल लाइक अनसल्भ थिङ हो है एउटा चाहिँ एकदमै सल्भ गर्ने बाँकी भएको चिज हो है अहिले यति धेरै चिजमा चाहिँ जानु नपर्ला है अहिले चाहिँ तिमीले भनेअनुसार चाहिँ एकदमै लाइक पोसिबल नै हो होइन सो साइन्टिस्टहरू फिजिसिस्टहरू पनि यसमा स्टडी गरिरहेको छन् सो इफ यु हेभ एनिथिङ टु एड ओके सचिन लाइक यु क्यान स्पिक हजुर So I have another question from Vision. He has texted me. So question चाहिँ के छ भन्दाखेरि do quantum fluctuations always create curvature and disorder in the universe? भनेर चाहिँ question suggestion Visionले चाहिँ he has texted me. अनि another question is there. Another question I would like to add चाहिँ अर्को from Suraj कि space time bend हुनु भनेको के हो space नि चिज हो र सो चिज हो र asked and Suraj has asked and Vision को चाहिँ do quantum fluctuation always creates curvature and disorder in the universe. यो दुईटा क्वेशनलाई चाहिँ एन्सर एड्रेस गर्दै गयो त्यसले हजुर आई थिङ्क एउटा चाहिँ यसो गरौँ न है आई थिङ्क वी सुड स्टप दि ट्युटरिङ है अहिले चाहिँ अब लाइक हाफ एन आवर जति चाहिँ यस्तो रमाइलो क्वेसनहरूमै एड्रेस गर्दै जाउँ न किन भन्दा वी हेभ ओन्ली टु अप्सन्स कि त हामी चाहिँ स्लाइडहरू के अरे सरी यो स्पेसल रिलेटिभिटी पढ्नुपर्छ कि त हामी चाहिँ क्वेसनहरू चाहिँ इन्ट्रेस्टिङ क्वेसनहरू चाहिँ एन्सर गर्नुपर्छ है सो स्लाइडहरू भन्दा पनि अहिले चाहिँ म क्वेसनहरू नै एड्रेस गर्न चाहन्छु है सो म चाहिँ फर्स्टमा चाहिँ है क्वान्टम फिल्ड फ्लक्चुएसनको चाहिँ बारेमा जाँदैछु है सो म चाहिँ चाइनामा चाहिँ एउटा चाहिँ हाई स्कुल लेभलको चाहिँ रिसर्च कम्पिटिसन भएको थियो अनि त्यहाँ चाहिँ मेरो टपिक पनि यो क्यासिमिर इफेक्ट भन्ने रिलेटेड थियो कि है क्यासिमिर इफेक्ट भनेको चाहिँ कस्तो भन्दा है म चाहिँ एउटा चाहिँ म स्क्रिन सेयर गरेँ है क्यासिमिर इफेक्टले के भन्छ भन्दा है भ्याक्युम फिल्ड फ्लक्चुएसन रिलेटेडै हो है भ्याक्युम छ है एउटा सर्टेन एउटा भ्याक्युम छ यो चाहिँ भ्याक्युम भन्ने एउटा चाहिँ ठाउँ भयो है यो चाहिँ भ्याक्युम छ है एउटा सो चाहिँ दुटा चाहिँ एकदमै सानो एकदमै लाइक माइन्युट खालको न्यानोमिटरको रेन्जमा एकदमै सानो खालको चाहिँ प्लेटहरू छ है दुटा मेटालिक प्लेट हो तर चाहिँ मेटालिक प्लेट भन्दैमा त्यहाँ चाहिँ चार्जहरू दिएको छ है चार्जहरू छैन है सो यहाँ चाहिँ के हुन्छ भन्दा छैन भनिसकेपछि कुनै नहुन पर्यो नि त भनेको लाइक ग्राभिटेसनल फोर्स फिल्ड हुन्छ नि ग्राभिटेसनल फोर्स त एकदमै कम हुन्छ नि त किन भन्दा प्लेट एकदमै सानो छ भनिसकेपछि त्यो ग्राभिटी एकदमै कम लागिरहेको हुन्छ नि त र है लाइक एक्सपेरिमेन्टले के देखायो भन्दा यो दुईटा प्लेटहरू चाहिँ एक अर्कातिर चाहिँ मुभ भइरहेको छन् कि यो यता मुभ भइरहेको हुन्छ है एउटा प्लेट चाहिँ अर्कोतिर है यो चाहिँ यता
अनि यो चाहिँ यता मुभ भइरहेको हुन्छ है। अनि सर्टेन टाइम पछि चाहिँ है लाइक यो दुईटा प्लेट चाहिँ टाँसिन्छन् क्या है। यो कन्सेप्ट चाहिँ अब लाइक अब ग्राभिटेसनल फोर्स पनि क्यालकुलेट गर्न सक्यो है। यसको सर्टेन मास हुन्छ होइन, यो यसको चाहिँ सर्टेन मास हुन्छ, यसको सर्टेन मास हुन्छ होइन। सो अब दुईटाको मासले गर्दाखेरि चाहिँ कति ग्राभिटेसनल फिल्ड चाहिँ त्यो कति ग्राभिटेसनल फोर्स जेनेरेट भयो र कति फोर्सले चाहिँ एट्र्याक्ट भयो भनेर चाहिँ त्यो निकाल्यो होइन फिजिसिस्टहरूले होइन। बट एउटा चिज चाहिँ के आयो भन्दा लाइक जतिले चाहिँ ग्राभिटेसनल फोर्स हुनु पर्यो भने त्योभन्दा चाहिँ बडी फोर्स चाहिँ त्यहाँ देखा पर्यो है। सो हामीसँग के अप्सन भयो भन्दा यहाँ बिच चाहिँ यो दुईटा चाहिँ प्लेट छ भने है, प्लेट बिच चाहिँ यहाँ चाहिँ एउटा सर्टेन एउटा इनर्जी चाहिँ यहाँ जेनेरेट हुन सक्यो कि है। अनि यो अलिकति कम्प्लेक्स हुन्छ है टर्म, तर चाहिँ यसरी बुझ्दा भयो कि है लाइक क्वान्टम फिल्ड थ्योरीमा चाहिँ हामीले चाहिँ भर्चुअल पार्टिकलहरूसँग डिल गर्छौँ कि। रियल पार्टिकल भनेको चाहिँ यो चाहिँ नर्मल पार्टिकलहरू हामी रियल भयो है। भर्चुअल भनेको के भन्दा यो फिल्डहरू हुन्छ नि एकदमै क्वान्टम लेभलमा चाहिँ फिल्डहरू चाहिँ आफै आउने, त्यसपछि आफै चाहिँ एनिलेट हुने कि लाइक भनेको आफै क्रिएट हुने, त्यसपछि आफै डिस्ट्रोय हुने भएर हुन्छ है। यो कसरी हुन्छ भन्ने क्वेसन अभियसली आउँदा है यो चाहिँ अलिकति क्वान्टम फिल्ड थ्योरीबाट जानुपर्छ है। सो अहिले हामी यति के बुझौँ भन्दा क्वान्टम एउटा चाहिँ लाइक भ्याक्युममा पनि आफै चाहिँ फोटोनहरू भर्चुअल फोटोनहरू हुन्छ नि। फोटोन भनिसकेपछि लाइक इलेक्ट्रोम्याग्नेटिक रेडिएसन आइहाल्यो है। भर्चुअल फोटोनहरू चाहिँ आफै जेनेरेट हुने, त्यसपछि लाइक एकअर्कासँग ठोकिने, त्यसपछि एनिलेट हुने होइन भइसकेपछि चाहिँ त्यहाँ चाहिँ इनर्जी क्रिएट भएर हुन्छ कि फोटोनहरू भयो है। यो चाहिँ फोटोनहरू भयो है। सो फोटोनहरूको डिफ्रेन्ट वेभलेन्थहरू हुनसक्यो है। सो एउटा चिज के देखिनु भयो भन्दा लाइक 12 क्लासमा चाहिँ कतिले चाहिँ अब लाइक त्यो पाइपहरू पढ्यो है, त्यो के फ्लुटहरूको एउटा मेकानिक्स हुन्छ कि है। त्यहाँ चाहिँ के हुन्छ भन्दा लाइक कम्प्लिट कि त चाहिँ लाइक तिम्रो कुनै पनि वेभ होइन कस्तो के एक्जिस्ट गर्छ भन्दा होइन कि त यसरी गर्छ है, कि त चाहिँ लाइक नम्बर अफ के अरे ल्याम्डा के समथिङ ल्याम्डाको टर्ममा चाहिँ एक्जिस्ट गर्छ है। यसलाई चाहिँ अलिकति डिस्क्राइब गर्न लागेन है। सिम्पली भन्दाखेरि चाहिँ के बुझ्दा भयो भन्दा यहाँ चाहिँ है यो बिचको यो जुन चाहिँ फिल्ड छ नि, यो जुन चाहिँ एरिया छ नि है, त्यहाँ चाहिँ भर्चुअल इनर्जीहरूले चाहिँ एउटा चाहिँ इनर्जी डेभलप गरे हुन्छ कि है। सो त्यो इनर्जीले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ बाहिरको प्रेसर र भित्रको प्रेसर चेन्ज हुने भयो नि त है। यहाँ भित्र एउटा सर्टेन इनर्जी छ, बाहिर सर्टेन इनर्जी छ, इनर्जी फरक आयो भनिसकेपछि भित्रको प्रेसरले चाहिँ लाइक त्यहाँ एउटा प्रेसर डेभलप हुन्छ अनि त्यसले गर्दा चाहिँ प्लेटहरूलाई चाहिँ एक अर्कातिर धकल्दिन्छ है भनिसकेपछि लाइक सरी भ्याक्युम इनर्जी भन्ने बित्तिकै त्यहाँ के कन्सेप्ट आउँछ भन्दा चाहिँ भर्चुअल इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरूले है त्यो प्लेटहरूलाई चाहिँ एक अर्कातिर तान्दिएको भन्ने चाहिँ त्यो कन्सेप्ट आउँछ है। सो मैले क्यासिमिर इफेक्टको बारेमा चाहिँ किन भने भन्दा है लाइक क्वेसन के थियो भन्दा लाइक भ्याक्युम फिल्ड फ्लक्चुएसनले चाहिँ कसरी युनिभर्सलाई एफेक्ट गरिरहेको हुन्छ भन्ने थियो गाइस क्वेसन। एकचोटि म फेरि पनि क्वेसन रिपिट गरेँ, सायद भिजनको थियो क्या क्वेसन, भिजन या एकचोटि फेरि पनि रिपिट गर्ने त क्वेसन। Do quantum fluctuations always create curvature and disorder in the universe? ओके भनिसकेपछि क्वान्टम फिल्ड फ्लक्चुएसन भन्ने चिज छ नि यो चाहिँ कहाँ पनि देखा परेको थियो भन्दा लाइक कस्मोलोजिकल कन्स्ट्यान्ट भन्ने हुन्छ कि कस्मोलोजिकल कन्स्ट्यान्ट है। कस्मोलोजिकल कन्स्ट्यान्ट पनि लाइक वेल डिफाइन्ड कन्स्ट्यान्ट होइन कि, यो पनि लाइक भ्याक्युम इनर्जी रिलेटेडै कुरा हो होइन। अनि यसमा चाहिँ हामी अहिले चाहिँ एकदमै डिटेलमा नजाउँ है, म पनि एकदमै लर्निङ फेजमै भएको मान्छे हो होइन। सो मैले बुझेअनुसार चाहिँ यो ल्याम्डा भन्ने छ नि जुन चाहिँ लाइक आइन्स्टाइनको चाहिँ त्यो ग्राभिटेसनल फिल्ड इक्वेसनमा चाहिँ त्यो देखा परेको हुन्छ नि। आइन्स्टाइनले भन्ने बेला चाहिँ लास्टमा के पनि भनेका थिए भन्दा यो ल्याम्डा भन्ने टर्म मैले हाल्नु भनेको मेरो जिन्दगीको सबभन्दा ठुलो चाहिँ स्टुपिडिटी थियो होइन पनि भनेका थिए है। तर जस्ट सिम्पली भन्दाखेरि ल्याम्डाले चाहिँ लाइक यो भ्याक्युम इनर्जी हुन्छ नि लार्ज स्केलमा है, भ्याक्युम इनर्जीसँग चाहिँ डिल गरेर हुन्छ है भनिसकेपछि अभियसली है अब लाइक हामीले चाहिँ भन्ने बेला चाहिँ क्वान्टम लेभलमा चाहिँ हामी चाहिँ भ्याक्युम फिल्ड फ्लक्चुएसनसँग डिल गरेर हुन्छ होइन। तर चाहिँ एकदमै लार्ज लेभलमा पनि अभियसली त्यहाँ चाहिँ एक्जिस्ट गरेर हुनसक्छ है। सो यो डार्क इनर्जी डार्क म्याटर भनेर हुन्छ नि है, त्यो अहिलेसम्म हामीलाई चाहिँ वेल डिफाइन्ड छैन नि, तर चाहिँ यो कस्मोलोजिकल कन्स्ट्यान्टसँग पनि त्यो जोडेर आइरहेको हुन्छ कि। सो अहिले चाहिँ हामी त्यसमा नजाउँ है, किन भन्दा डार्क इनर्जी डार्क म्याटर भनेको चाहिँ एकदमै लाइक वेल एकदमै बर्निङ इस्यु हो है। सो तिमीले भनेको अनुसार चाहिँ एकदमै अब्जेक्टिभ वेमा चाहिँ यस भन्छु म है, किन भन्दा मैले बुझेअनुसार त्यहाँ चाहिँ एकदमै ठुलो पोसिबिलिटी मैले देखेको छु होइन। सो लाइक भर्चुअल इनर्जी भनिन्छ है, जसरी यहाँ चाहिँ क्यासिमिर इफेक्टमा चाहिँ
हुन त भर्चुअल हो नि, तर चाहिँ यहाँ चाहिँ इफेक्ट रियल अब्जेक्टमा देखिरहेको छ नि त। यो प्लेट भनेको त रियल अब्जेक्ट हो नि त हामीले लगेर राखेको है। सो भर्चुअल फेनोमेनाले पनि रियल लाइफमा चाहिँ इफेक्ट गरेर हुन्छ है। सो कतिको लेभलमा, कतिको स्केलमा चाहिँ, कतिको फ्याक्टरमा चाहिँ इफेक्ट गरेर हुन्छ त्यो चाहिँ अलरेडी लाइक अहिले पनि एकदमै कन्फ्युजिङ चिज हो है। सो त्यो चाहिँ मैले चाहिँ एन्सर गर्न सक्दिनँ है। तर चाहिँ सिम्पली भन्दाखेरि चाहिँ अभियसली या है त्यहाँ चाहिँ इफेक्ट चाहिँ देखिन्छ है। भिजनले फेरि पनि ह्यान्ड रेज गरेका छन्। दाइ मलाई चाहिँ एउटा क्वेसन थियो कि अहिले ठ्याक्कै अहिले डार्क म्याटर भनिहाल्नु भयो नि होइन? हजुर। अनि अब जस्तै अब डार्क म्याटर अब कोही कोही अब फिजिसिस्टहरूले बिलिभ गर्छन्, कोही कोहीले गर्दैनन्। तर फेरि दाइ अब यस्तो आउँछ नि त कुरा, अब जस्तै युनिभर्स एक्सपान्ड भइरह अनि अब हकिङको अनुसार इभेन्चुअली युनिभर्स फेरि रिकोल्याप्स हुनुपर्छ। तर हाम्रो युनिभर्समा अहिलेसम्म त्यति म्याटर नै हामीले डिस्कभर गरेको छैनौँ त्यो जसले गर्दा त रिकोल्याप्स हुन सक्छ भनेर भने। अनि भनेपछि दाइ डार्क म्याटर त एक्जिस्ट गर्छ भनेर अब त्यस्तो कुनै एक्स्ट्रा म्याटर हुनु पर्यो भनेर नै दिएको थियो भनेपछि त दाइ अनि त्यसको एक्जिस्टेन्सलाई अलिक त्यस्तो क्वेसन गर्न मिल्यो र? हजुर यस्तो हुन्छ है। डार्क म्याटर, डार्क इनर्जी भन्ने चिज है फर्स्टमा त्यो बुझ्नुभन्दा अगाडि चाहिँ युनिभर्स एक्सपान्सन भन्ने चिज बुझ्नुपर्छ है। अनि चाहिँ युनिभर्स एक्सपान्सन अब त्यहाँ चाहिँ फ्रेडम्यान इक्वेसन, कन्टिन्युटी इक्वेसनहरू त्यो अलि एकदमै त्यो कम्प्लेक्स चिज भयो है। अहिले त्यसमा हामी नजाउँ है। अनि लाइक सिम्पली भन्दाखेरि अभियसली डार्क म्याटर र डार्क इनर्जी चाहिँ होइन त्यसको कन्सेप्ट आउनु पछाडि एउटा चाहिँ बिग रिजन भइहाल्छ। लाइक एकदमै जिनियस साइन्टिस्टहरूले त्यसै एकदमै यतिकै हावातालमा हाइपोथेटिकल वेमै बिलिभ त गरे हुने नि त अभियसली। सो डार्क इनर्जी र डार्क म्याटर भन्ने चिज है त्यहाँ चाहिँ कसरी आएको भन्दा त्यहाँ चाहिँ युनिभर्स एक्सपान्सनको जुन रेट हुन्छ नि, हबल लले चाहिँ जुन हबल ल भन्ने पढ्यो होला नि, पढाएछ 12 क्लासको चाहिँ मोडर्न फिजिक्समा पनि छ है। म चाहिँ अहिले चाहिँ हबल ल भन्ने पढाएछु भन्ने एजुम्सनमा गरेँ। सो हबल ल त्यो चाहिँ जुन एक्सपान्सन रेट हुन्छ नि, एक्सपान्सन रेटमा चाहिँ अब जुन चाहिँ यो नर्मल इनर्जी र नर्मल म्याटरको चाहिँ एउटा चाहिँ न्युटनियन ग्राभिटेसनल लजले के भन्छ भन्दा अभियसली लाइक म्याटर भइसकेपछि हरेक म्याटरको चाहिँ एउटा चाहिँ ग्राभिटेसनल फिल्ड हुन्छ है। सो ग्राभिटेसनल फिल्ड भइसकेपछि त्यहाँ अभियसली लाइक ग्राभिटेसनल फिल्ड भनेको चाहिँ टुवर्ड्स द सेन्टर लागिहाल्छ। सो त्यो कन्सेप्टबाट चाहिँ लाइक यो म्याटरहरू चाहिँ होइन एक अर्कातिर चाहिँ एट्र्याक्ट भएर चाहिँ नर्मल म्याटर हो नि त यो युनिभर्स, यो चाहिँ यो के अरे यो स्टार क्लस्टर, त्यसपछि नेबुलाहरू, अनि त्यसपछि यो सनहरू, स्टारहरू भनेको चाहिँ होइन। सो त्यो कन्सेप्ट अनुसार चाहिँ एक हिसाबले चाहिँ लाइक युनिभर्स चाहिँ कन्ट्र्याक्ट हुन पर्यो नि त। किन भन्दा ग्राभिटेसनल अब यति धेरै मास छ कि लाइक एक अर्काको ग्राभिटेसनल त्यो पुलमा चाहिँ सबैजना चाहिँ सबै चिज चाहिँ एकै ठाउँमा आएर चाहिँ कोल्याप्स हुन पर्यो नि त। तर के भइरहेछ भन्दा युनिभर्स एक्सपान्ड भइरहेछ होइन भनिसकेपछि त्यहाँ चाहिँ एउटा चाहिँ ठ्याक्क त्यसको चाहिँ अपोजिटमा के देखियो भन्दा जसरी चाहिँ नर्मल म्याटर हुन्छ नि त्यसै गरी चाहिँ त्यस्तै एउटा चाहिँ डार्क म्याटर, डार्क इनर्जी भन्ने कन्सेप्ट हुनसक्छ जसले चाहिँ युनिभर्सलाई चाहिँ लाइक स्पेस टाइमलाई चाहिँ कन्ट्र्याक्ट होइन कि एक्चुअली एक्सपान्ड गरिरहेको छ भन्ने चाहिँ कन्सेप्ट चाहिँ त्यहाँबाट स्टार्ट भएको है मैले बुझेअनुसार है। त्यस्तै गरी चाहिँ लाइक अप्सनहरू हामीसँग धेरै हुन्छ कि लाइक ओपन युनिभर्स, फ्ल्याट युनिभर्स, त्यसपछि चाहिँ के अरे क्लोज युनिभर्स भन्छ है। अब ओपन युनिभर्स भनेको कस्तो भन्दा एक्सपान्ड हुँदै गयो है अनि त्यसपछि वेल ब्यालेन्समा गएर कि त्यसपछि एउटा यस्तो सिचुएसन आउन सक्यो कि लाइक एक्सपान्ड भइरहोस् एकदमै लो स्केलमा है, एकदमै बिस्तारै एक्सपान्ड भइरहोस्, त्यसपछि त्यत्तिकै कन्टिन्यू होस् क्या, लाइक कोल्याप्स हुँदै नहोस् क्या। अनि अर्को अप्सन भनेको चाहिँ लाइक क्लोज्ड युनिभर्स भनेको चाहिँ सर्टेन फेजसम्म चाहिँ एक्सपान्ड हुँदै जान्छ है, बट एउटा फेजमा पुगिसकेपछि चाहिँ त्यो युनिभर्स चाहिँ कोल्याप्स भइदिन्छ क्या। किन भन्दा ग्राभिटेसनल फोर्सले चाहिँ जित्यो नि त है। एउटा भनेको चाहिँ फ्ल्याट युनिभर्स है, फ्ल्याट युनिभर्स भनेको चाहिँ एक्सपान्ड हुँदै जान्छ, त्यसपछि लाइक त्यहाँ चाहिँ ग्राभिटेसनल वेभहरू के अरे ग्राभिटेसनल फिल्डहरू देखा पर्दैन, त्यसपछि यत्तिकै फ्ल्याट युनिभर्स जस्तै चाहिँ एउटा चाहिँ यत्तिकै एक्सपान्ड भएर कन्ट्र्याक्सन हुन पनि बन्द हुन्छ, त्यसपछि एक्सपान्सन हुन पनि बन्द हुन्छ, त्यसपछि यत्तिकै रहन्छ भनिसकेपछि यो सबै चिजमा चाहिँ आउने भनेको चाहिँ त्यहाँ डार्क इनर्जी र डार्क म्याटरको अभियसली चाहिँ त्यहाँ कन्सेप्ट आइहाल्छ है। अनि चाहिँ एउटा चाहिँ मेरो पर्सनल एक्सपिरियन्स सुनाएँ है। इन्क्युबेट नेपाल भन्ने चाहिँ स्टार्ट भएको छ है, यो चाहिँ हार्वर्ड र एमआइटीमा चाहिँ जानुभएको दाइहरूले। अनि चाहिँ लकिली है हाम्रो चाहिँ मेरो टिमको चाहिँ रिसर्च प्रोजेक्ट पनि डार्क इनर्जी र डार्क म्याटरको रिलेटेड छ है। हामी चाहिँ अहिले चाहिँ डेन्सिटी क्यालकुलेसनमा चाहिँ लागिरहेको छौँ है। लाइक डार्क इनर्जी, डार्क म्याटर चाहिँ लाइक कस्तो डेन्सिटीमा चाहिँ एक्जिस्ट गर्न सक्छ, अनि त्यसपछि यो एक्सपान्सनमा चाहिँ कसरी चाहिँ लाइक त्यो हेल्प गरिरहेको हुन्छ डार्क इनर्जी, डार्क म्याटरले। त्यो हाइपोथेसिसमा पनि हामी काम गरिरहेको छौँ होइन। अनि त्यसबाहेक भनेको चाहिँ अहिलेसम्म चाहिँ यो फ्रेडम्यान इक्वेसन, यो कन्टिन्युटी इक्वेसनहरू भनेको चाहिँ यो एक्सपान्सन र है
युनिभर्स एक्सपान्सन हुनु भन्छ नि त्यो र लाइक यो एक्सपान्ड भएर है यो सरी यो चाहिँ सर्टेन वेमा चाहिँ एक्सपान्ड भइरहेको छ है अनि चाहिँ एउटा चाहिँ इनर्जी फिल्ड आयो कि यहाँ चाहिँ सन आयो कि यहाँ सन छ अनि यहाँ चाहिँ एउटा छ अर्थ भनेपछि एउटा अर्थ अथवा एउटा सर्टेन सेटेलाइट छ है भनिसकेपछि एक्सपान्ड भइरहेको केसमा चाहिँ यहाँ चाहिँ यो ठाउँमा चाहिँ लाइक कस्तो खालको इक्वेसन लाइक एक्जिस्ट गर्ने भन्छ है अब काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको पर्सपेक्टिभबाट जान्छ है त्यसबाट एउटा चाहिँ फ्रेडम्यान इक्वेसन भन्ने आउँछ है फ्रेडम्यान इक्वेसन भन्ने आउँछ है अनि चाहिँ त्यो इक्वेसनले चाहिँ के भन्छ भन्दा लाइक मैले नाम लेखिदिएँ FREAD एन्ड इक्वेसन यसको लागि चाहिँ अलिकति जनरल रिलेटिभिटी बुझ्नु पर्छ है तर लाइक बेसिक त्यो हुन्छ नि 10-11 क्लासमा पढेको ग्राभिटेसनल फिल्ड र काइनेटिक इनर्जी मात्र बुझे पनि यसको लागि चाहिँ इनफ हुन्छ है सो फ्रेडम्यान इक्वेसनले चाहिँ के भन्छ भन्दा युनिभर्स कसरी एक्सपान्ड हुने हैन त्यसपछि एक्सपान्ड भएको बेला चाहिँ लाइक इनर्जी र डेन्सिटी कसरी चाहिँ एपेयर हुने इक्वेसनमा भनेर भन्छ है सो यसमा चाहिँ लाइक फ्रेडम्यान इक्वेसनको एउटा जनरल फर्म लेख्दै मैले A by A equals something kg minus beta b something यस्तै फर्ममा हुन्छ कि यो के भनेको कन्स्ट्यान्ट भयो है b भनेको नि एउटा कन्स्ट्यान्ट हो हैन यहाँ चाहिँ यो चीजमा चाहिँ एक्सपान्ड कसरी भइरहेको छ हैन हबल प्यारामिटर भन्छ a भनेको चाहिँ ठुलो a भनेको चाहिँ स्केल फ्याक्टरको चाहिँ फर्स्ट डेरिभेटिभ भन्छ अलिकति कम्प्लेक्स छ हैन यसमा हामी नजाऊ हैन अनि जस्ट के बुझ्दा भयो भन्दा कसरी एक्सपान्ड भइरहेको छ हैन अनि एक्सपान्ड हुँदाखेरि चाहिँ डार्क एनर्जी र डार्क म्याटरले चाहिँ कसरी कन्ट्याक्ट गरेर हुन्छ हैन त्यो कन्सेप्टहरु आउँछ है सो लाइक तिम्रो क्वेसन चाहिँ एक्ज्याक्टली चाहिँ लाइक के थियो मैले बोले है तर चाहिँ जस्ट यसको चाहिँ यो डार्क एनर्जी डार्क म्याटरको चाहिँ यो चाहिँ लाइक ब्रिफ त्यो इन्ट्रोडक्सन अथवा चाहिँ ब्रिफ हिस्टोरी चाहिँ यस्तो हो सो अझै केही क्वेसन छ लाइक तिम्रो क्वेसन चाहिँ अनएन्सर्ड छ भने चाहिँ भन है फेरि कस्मोलोजिकल एउटा क्वेसन आएको छ फेरि कस्मोलोजिकल कन्स्ट्यान्ट जस्तो केसेस एक्जिस्ट हुने कुरो छ है भनेर आएको छ है सो एक्चुअली कस्मोलोजिकल कन्स्ट्यान्टको हिस्टोरी भने अघि पनि भनिसके है त्यो लाइक भ्याक्युम इनर्जी रिलेटेड हो है सो त्यो जुन चाहिँ इक्वेसन छ नि ग्राभिटेसनल फिल्ड इक्वेसन त्यहाँ चाहिँ अभियसली त्यो डार्क म्याटरको चाहिँ त्यहाँ कन्सेप्ट आउन सक्छ है त्यहाँ डार्क इनर्जी चाहिँ अलिअलि डिल भइरहेको हुन्छ है यो फिल्ड इक्वेसनहरुमा है तर चाहिँ डार्क म्याटर चाहिँ अहिलेसम्म चाहिँ त्यसरी चाहिँ लाइक फुल्ली चाहिँ सल्भ भएको छैन है सो हाम्रो चाहिँ त्यो इन्क्युबेट नेबलको प्रोजेक्ट पनि यही डार्क एनर्जी डार्क म्याटर रिलेटेड हामी काम गरिरहेको छौँ है डार्क म्याटरलाई पनि हामीले चाहिँ त्यसमा चाहिँ त्यो इक्वेसनमा चाहिँ ल्याउने भन्ने हिसाबले चाहिँ हामी काम गरिरहेको छौँ है सो यो चाहिँ अलरेडी एन्सर्ड छैन है सो हामी त्यही भएर काम गर्न लागिरहेको होइन सो यसलाई चाहिँ कम्प्लिटली म चाहिँ एन्सर गर्न सक्छु जस्तो चाहिँ लाग्दैन है हामी पनि अध्ययन गरिरहेको छौँ है सो ब्याक विल डाई भन्ने क्वेसन आएको छ है त्योभन्दा अगाडि चाहिँ पार्टिसिपेन्ट्स ह्यान्ड रेज भएको छ प्रशान्त या यु क्यान स्पिक सकेसम्म चाहिँ लाइक पालो नआएकोहरू चाहिँ म चाहिँ अनम्युट गर्छु है फर्स्ट हजुर क्यान वी हजुर प्रशान्त या यु क्यान स्पिक Can we speak about quantum state and quantum leap? हैन? Can you talk about it? अहिले चाहिँ क्वान्टम स्टेटको चाहिँ बारेमा चाहिँ लाइक गयो भने चाहिँ मैले चाहिँ क्वान्टम स्टेट र यो हुन्छ नि क्लासिकल बनाए यो चाहिँ क्वान्टम मेकानिक्स चाहिँ मैले चाहिँ कहाँबाट पढेको भन्दा लियोनार्ड सस्किन्सको चाहिँ मैले भिडियोहरू मैले युज गरेँ लियोनार्ड सस्किन्सको थ्योरेटिकल मिनिमम भन्ने भिडियो छ है यो थ्योरेटिकल मिनिमम भनेको चाहिँ क्लासिकल मेकानिक्स र क्वान्टम मेकानिक्स र स्पेशल रिलेटिभिटी छ क्या सायद है थ्योरेटिकल मिनिमम सायद युट्युबमा पनि पाइन्छ है सायद होइन अभियसली युट्युबमै पाइन्छ है सो यसको चाहिँ एउटा सिरिजमा चाहिँ लगभग 10वटा भिडियो हुन्छ इच भिडियो चाहिँ बिङ 10 आवर्स है सो स्टेट भनेको एक्ज्याक्टली चाहिँ स्टेट भनेको के हो भनेर चाहिँ एन्सर गर्न भन्छ भने यसरी बुझ्दा भयो है हुन्छ लाइक यसलाई चाहिँ कम्प्लिटली इमेजिन गर्न भिजुअलाइज गर्न नसक्ने चिज हो है तर चाहिँ स्टेट भनेको के हो भन्दा त्यसलाई मेजरमेन्ट गर्ने चिज हो भनेर बुझ्दा हुन्छ कि है तिमीले एउटा सर्टेन एपारेटस छ है
एपार्टलाई चाहिँ है तिमीले स्पिन भनेको चाहिँ के तिमीले चाहिँ कुनै एउटा चिज मेजर गर्न खोज्यौ है, जे चिज पनि हुन्छ कि त्यो चिजलाई चाहिँ मेजर गर्दाखेरि लाइक क्लासिकल मेकानिक्स र क्वान्टम मेकानिक्समा चाहिँ अलिकति फरक वेमा लाइक एक्जिस्ट गरेर हुन्छ कि क्लासिकल मेकानिक्सलाई सिम्पली अब्जर्भ गर्न मिल्यो है, एउटा गाडी हिँडिरहेको छ भने गाडीको चाहिँ भेलोसिटी के हो, त्यसपछि चाहिँ पोजिसन के हो, सिम्पली लाइक आईले चाहिँ आईको अब्जर्भेसनबाटै हेर्न मिल्यो नि त। तर चाहिँ हामी चाहिँ लाइक क्वान्टम मेकानिक्सलाई चाहिँ हामी चाहिँ अब्जर्भ गर्नको लागि चाहिँ हामीले चाहिँ एपारेटसहरू युज गर्छौँ कि लाइक मेसिनहरू युज गर्छौँ, एउटा सर्टन प्रोसिड्योर हुन्छ है। सो स्टेट भनेको चाहिँ के हो भन्दा एपारेटसले चाहिँ कसरी मेजर गरिरहेको छ होइन, एउटा चाहिँ सर्टेन चिजको चाहिँ लाइक एक्जिस्टेन्स चाहिँ कस्तो हुन्छ क्या, लाइक अप डाउन भन्छ है। अप डाउन भनेको खास के हो भन्दा एउटा तिमी चाहिँ एउटा चाहिँ मेजरमेन्ट गर्दाखेरि एउटा कुनै एउटा सर्टेन चिजलाई चाहिँ मेजर गर्दाखेरि त्यो चिजको चाहिँ ओरिएन्टेसन कस्तो छ त्यो नै चाहिँ लाइक स्पिन हो क्या है। सो यसमा हामी अहिले एकदमै लाइक डिटेलमा नजाउँ है, म पनि यसमा यो चिजलाई स्टडी गरिरहेको हो होइन। सो म चाहिँ के सजेस्ट गर्छु भन्दा मैले चाहिँ लियोनार्डो सस्क्रिनको चाहिँ यो थ्योरिटिकल मिनिमममा चाहिँ त्यो क्वान्टम मेकानिक्स पढेको थिएँ। अभियसली यसमा चाहिँ अलिकति लाइक पाउली म्याट्रिक्सहरू भन्छ है, त्यो भनेको चाहिँ अलिकति हार्ड कन्सेप्टहरू म्याथमेटिक्सहरू युज गरेर हुन्छ, त्यसपछि यो एब्स्ट्र्याक्ट म्याथमेटिक्स पनि बढी नै युज भएको हुन्छ होइन। सो म चाहिँ एकचोटि यसमा चाहिँ जाउँ है। हजुर हजुर दाइ अब मेरो पालो आयो कि? हजुर हजुर भन। हेलो हजुर भन। दाइ मेरो क्वेसन चाहिँ के थियो भन्दाखेरि हजुर खोइ अब इलोजिकल होला क्वेसन होइन, तर इन्स्ट्यान्ट मनमा जे आयो म बोलिदिइरहेको छु है। हजुर यो अब सनले होइन, सनले स्पेस टाइममा त अब कर्वेचर ल्याउँछ नि त। हजुर अब त्यो सनको वरिपरि अर्थ घुम्छ होइन, अब अर्थले पनि त्यो कर्भ भएको स्पेसमा अझ कर्भ ल्याउने हो कि नत्र त्यही स्पेस टाइममै मुन पनि अर्थको वरिपरि घुम्ने हो, यो चाहिँ क्वेसन के। नत्र त मुनले पनि सनलाई घुम्नु पर्ने हो नि त अर्थलाई नघुमेर। हजुर यस्तो हुन्छ है, एउटा चाहिँ अब यो चाहिँ क्वेसन म एउटा चाहिँ फिगर बनाइदिएँ, फिगर बनाएर चाहिँ लाइक यसलाई चाहिँ अगाडि बढ्दा ठिक होला है। सो लाइक यसलाई चाहिँ हामी चाहिँ है बोथ न्युटनियन ग्राभिटेसनल लज र है आइन्स्टाइनियन त्यो लाइक फिल्ड इक्वेसनको वेबाट जान्छौँ है। यसरी बुझ्दा भयो है, यो चाहिँ सन भयो है, त्यसपछि चाहिँ सनको चाहिँ एउटा सर्टेन कर्वेचर हुन्छ नि त। सरी सनको एउटा सर्टेन कर्वेचर हुन्छ है। अगेन मिस्टेक, सरी। यो चाहिँ सनको कर्वेचर भयो है, स्पेस टाइम कर्वेचर भयो है। यो त बुझ्छ नि है सबैले है, स्पेस टाइम कर्व भइरहेको हुन्छ भनेर बुझ्छ है। अब चाहिँ यो चाहिँ अर्थ भयो है, अर्थको लागि पनि एउटा आफ्नो सर्टेन कर्वेचर त हुन्छ नि त यहाँ है। यो चाहिँ अर्थको कर्वेचर हो मानौँ है। सो लाइक हामीले बनाउँदा चाहिँ इन्डिपेन्डेन्टली सनको लागि यो छुट्टै यति छुट्टै अर्थको लागि छुट्टै बनाएर हुन्छ है। तर चाहिँ त्यही बडी डायग्राम जहाँ चाहिँ सबै चिज इन्क्लुड भइरहेको छ, यहाँ चाहिँ अब के अरे जुपिटर छ भने जुपिटरको पनि एउटा चाहिँ सर्टेन कर्वेचर होला है। भनेपछि कर्वेचरको नि एउटा चाहिँ इम्प्याक्ट फिल्ड भनिन्छ है। यो टर्म चाहिँ एक्चुअली युज भएको हुँदैन है। तर चाहिँ के हुन्छ भन्दा अब सनको कर्वेचर चाहिँ यतिमा एक्जिस्ट भइरहेछ नि त यतिमा है। तर चाहिँ यहाँ भएको अब्जेक्ट छ है, एउटा चाहिँ एकदम टाढा भएको अब्जेक्ट चाहिँ कर्वेचरमा चाहिँ हिँड्ने कि नहिँड्ने भन्ने अभियसली क्वेसन आइहाल्छ है। भनिसकेपछि अर्थ चाहिँ अभियसली सनको कर्वेचरमा पुग्छ है। अनि जसरी चाहिँ लाइक अब यो सनमा चाहिँ रिभल्भ भइरहेको हुन्छ, तर एउटा चिज के बुझ्नुपर्छ भन्दा है अर्थ छ नि अर्थ है, अर्थको पनि एउटा सर्टेन कन्सटेन्ट सरी अर्थको पनि एउटा कर्वेचर हुन्छ नि है। त्यो कर्वेचरमा पनि यो मुन चाहिँ मुभ भइरहेको हुन्छ है। अनि एउटा चिज अझै एउटा चिज के बुझ्नुपर्छ भन्दा तिमीले भन्यो नि अघि नै सनको चाहिँ कर्वेचरले चाहिँ मुनलाई एफेक्ट गर्ने कि नगर्ने भन्ने क्वेसन आउँछ। अभियसली गरेर हुन्छ है त्यहाँ इफेक्ट, तर कतिको चाहिँ इम्प्याक्टफुल इफेक्ट हुन्छ कि त्यो चाहिँ हामीले बुझ्नुपर्छ है। लाइक कतिको इम्प्याक्टफुल चाहिँ इफेक्ट हुन्छ त नि, के अरे अर्थ नजिकै छ नि त होइन। मेनली मुन चाहिँ अर्थको चाहिँ धेरै इन्फ्लुएन्समा गइरहेको छ नि त सनको भन्दा, किन भन्दा अर्थ नजिकै छ होइन। त्यो ग्राभिटेसन फिल्ड चाहिँ बडी चाहिँ एक्जिस्टिङ छ नि त अर्थ र उसको बिचमा, के अरे यो मुनको बिचमा है। सो एक हिसाबले चाहिँ मुन चाहिँ उसको फिल्डमा पनि इफेक्ट भइरहेको हुन्छ है। तर चाहिँ यो अर्थ चाहिँ नजिक भएको भएर चाहिँ अर्थको फिल्ड पनि लागिरहेको हुन्छ कि। अनि एउटा चिज के हुन्छ भन्दा सधैँ एउटा चिज के बुझ्नु भन्दा है भन्दाखेरि चाहिँ सन हामीले चाहिँ त्यो 9 क्लासमा चाहिँ है फिगर बनाउँदाखेरि चाहिँ
सिम्पली यस्तोमा चाहिँ यो अर्थ घुमिरहेको जस्तो बनाइरहेको हुन्छ नि त है, सुइसुई गरिरहेको हुन्छ। मुन चाहिँ यसको वरिपरि मात्र घुमिरहेको हुन्छ है। तर मुनको सेप पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ मुनको पनि यस्तो स्पाइरल खालको चाहिँ त्यो लाइक बनिरहेको हुन्छ कि त्यो स्ट्रक्चर के त्यो वे अफ रिभल्भिङ दि होल सोलर सिस्टम के। सो अभियसली तिमीले भने जस्तै चाहिँ त्यहाँ चाहिँ इफेक्ट आउँछ तर चाहिँ कतिको लाइक इम्प्याक्टफुल इफेक्ट चाहिँ त्यहाँ चाहिँ भनेपछि त्यो सनले कर्भ गरेको स्पेसमा अझ कर्भ गर्ने भयो अर्थले। अझै भन्दा पनि यस्तो हुन्छ क्या लाइक यसरी बुझौँ है, तिमी एउटा कोठामा छौ है, यसरी बुझौँ, तिमी चाहिँ एउटा कोठामा छौ है, म फिगर बनाएँ है, तिमी यो एउटा कोठामा छौ है, अनि तिमीले चाहिँ यहाँ चाहिँ एउटा लाइट बाल्यौ के है, लाइट बाल्यौ होइन, अनि त्यसपछि लाइट चाहिँ अलिकति डिम छ क्या एकदमै लाइक 5 वाटको चाहिँ बल्ब छ है, अनि म चाहिँ एउटा कुनामा छु होइन, मैले फेरि यतातिर चाहिँ एउटा चाहिँ एकदमै चहकिलो चाहिँ टर्च लाइट बालेँ भनिसकेपछि अभियसली तिम्रो यो लाइटले चाहिँ यो माथि चाहिँ 5 वाटको लाइटले होल कोठालाई चाहिँ उज्यालो बनाइरहेको छ है। तर चाहिँ एक्चुअली है एउटा सर्टेन एउटा कर्नरमा भएको चाहिँ एउटा अब्जेक्टलाई चाहिँ हेर्नको लागि है यो लाइटले चाहिँ इफेक्ट गरिरहेको छ नि त, भनिसकेपछि यस्तै गरी लिएको के यो अब्जेक्ट र म भनेको चाहिँ यो टर्च लाइट भनेको चाहिँ अर्थ र मुन हो है। पछि यो भनेको चाहिँ यो होल ठुलो भनेको चाहिँ लाइक के हो भन्दा सन हो कि है। सनको चाहिँ यो लाइक सनको चाहिँ रेजले चाहिँ अभियसली कोठालाई उज्यालो बनाएको छ है। र मेरो चाहिँ जुन हातको टर्च छ नि है त्यो टर्चले चाहिँ यो कोठाको कर्नरलाई पनि उज्यालो बनाएको छ कि अभियसली यो कर्नरको चाहिँ पाउचमा चाहिँ यहाँको लाइट पुगिरहेको हुन्छ नि त है, नपुग्ने होइन नि त, पुगिरहेको छ तर एकदमै डिम पुगेको छ है। तर चाहिँ टर्च लाइटले चाहिँ त्यसलाई चाहिँ झनै उज्यालो बनाएको छ नि त भनिसकेपछि यो एनालजीमा चाहिँ लाइक हामी थाहा भयो क्या इज स्पेस टाइम बेन्ड बिट्विन ग्यालेक्सिज है। अभियसली जहाँ चाहिँ इनर्जी फिल्ड हुन्छ है त्यहाँ चाहिँ स्पेस टाइम चाहिँ कर्वेचर भइरहेको हुन्छ क्या है। सो वाट आई एम थिङ्किङ इज है यो कोर्स चाहिँ अलिकति लामै भयो जस्तो छ है। सो हामी चाहिँ यसलाई चाहिँ कट डाउन गरेर अब 6:30 चाहिँ हामी यो सेसनलाई इन्ड गर्छौँ है। सो वान लास्ट क्वेसन आई विल बी एड्रेसिङ अनि विल बी क्लोजिङ दिस सेसन है। So if there is any question, so I will be addressing that. Otherwise, I will be ending this session formally. And like, if you guys have any like technical, if you guys had any technical problem like electricity cut off or something like that, then you can like access the video from Physics Initiatives in Nepal's YouTube channel. Okay. हजुर या दाइ मलाई चाहिँ एउटा क्वेसन थियो होइन, त्यो जस्तै हामीले हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल र श्रोडिङ्गर इक्वेसनमा देखेको हुन्छ नि त प्ल्याङ्क्स कन्स्ट्यान्ट, त्यो भने दाइ खासमा के हो र प्ल्याङ्क्स कन्स्ट्यान्ट भने? प्ल्याङ्क्स कन्स्ट्यान्ट भनेको जस्ट एउटा नम्बर हो है, एच भन्छ नि एच युज हुन्छ चाहिँ एच कट युज हुन्छ है। एच कट भनेको चाहिँ एच अपन 2π हो है। एउटा चिज के बुझ्दा हुन्छ है भन्दा एक्चुअल थियोरेटिकल प्रोसिड्युर है प्र्याक्टिकल प्रोसिड्युर भनेको फरक हुन्छ क्या। हामीले चाहिँ 10 क्लासमा 9th क्लासको एउटा चाहिँ चिज सम्झ है, फोर्स भनेको चाहिँ ग्राभिटेसनल फोर्स भने F इक्वल्स gmm अपन r स्क्वायर छ नि, त्यो कसरी आयो भन्दा हामी फर्स्ट चाहिँ F इज डाइरेक्टली प्रोपोर्सनल टु m1 m2 होइन गर्यो, त्यसपछि F इज इन्डिरेक्टली प्रोपोर्सनल टु अथवा चाहिँ इन्डिरेक्टली भने इन्भर्सली प्रोपोर्सनल टु 1 अपन r स्क्वायर गर्यौँ होइन। त्यसपछि हामीले के गर्यौँ भन्दा यो दुटालाई चाहिँ एउटा इक्वेसनमा हाल्दाखेरि चाहिँ हामीले चाहिँ इक्वल्स एउटा चाहिँ कन्स्ट्यान्ट हामीले हालेको थियौँ नि v भनेर चाहिँ ग्राभिटेसनल कन्स्ट्यान्ट हालेको थियौँ नि है। हो यो प्ल्याङ्क कन्स्ट्यान्ट भनेको नि त्यही हो क्या है, प्ल्याङ्क कन्स्ट्यान्ट भनेको नि त्यही हो। यो प्रोपोर्सनल चिजलाई चाहिँ हटाउनलाई चाहिँ हामीले चाहिँ लाइक यो प्ल्याङ्क कन्स्ट्यान्टहरू चाहिँ यो कन्स्ट्यान्टहरू चाहिँ हालिरहेको हुन्छौँ कि। यसलाई कसरी बुझ्दा भयो भन्दा फर्स्टमा चाहिँ साइन्टिस्टहरूले चाहिँ फर्मुला यत्तिकै आउने होइन क्या, कति फर्मुला यत्तिकै आउँछ होइन, यो इक्वेसन यताउति यताको इक्वेसन उताको इक्वेसन यता हाल्दा है कति इक्वेसन चाहिँ कस्तो आउँछ भन्दा फर्स्टमा चाहिँ एक्सपेरिमेन्ट गर्छौँ है, अनि एक्सपेरिमेन्ट गर्दै गइसकेपछि चाहिँ अनि डिफ्रेन्ट लाइक पोसिबिलिटीहरू आउँछ है, अनि
डिफ्रेन्ट पोसिबिलिटीहरू आउँछ त्यसपछि एउटा सर्टेन प्याटर्न जस्तो देख्छन् के फर इक्जाम्पल रेडियस बढाउँदै गयो त्यसपछि इन्टेन्सिटी घट्दै गयो लाइटको होइन अनि चाहिँ रेडियस चाहिँ स्क्वायरको टर्ममा चाहिँ बढाउँदै गयो अनि चाहिँ इन्टेन्सिटी चाहिँ घट्दै गयो त्यस्तै हिसाबले चाहिँ त्यो सर्टेन एउटा प्याटर्न देखिन्छ होइन त्यो प्याटर्न निस्किसकेपछि चाहिँ ल है इन्टेन्सिटी भनेको चाहिँ यो रेडियसको स्क्वायरसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ है भन्ने थाहा हुन्छ होइन अनि त्यो हुँदै गइसकेपछि हामीले एउटा चाहिँ लाइक प्रोपोर्सनल टर्म जस्तो निकाल्छौँ होइन अनि प्रोपोर्सनललाई चाहिँ हामीले इक्वेसन बनाउनु पर्यो नि त इक्वेसन भनेको चाहिँ हरेक चिजमा चाहिँ एक्जिस्ट गर्छ नि त होइन सो त्यो हरेक चिजमा चाहिँ एक्जिस्ट गर्नको लागि हामी एक्सपेरिमेन्टबाट चाहिँ एउटा चाहिँ सर्टेन भ्यालु जस्तो निकाल्छौँ कि अनि चाहिँ त्यो भ्यालु भनेको चाहिँ कन्सट्यान्ट हुन्छ कि होइन अनि क्वान्टम उसहरूमा चाहिँ लाइक क्वान्टम थ्योरीमा चाहिँ सरी क्वान्टम मेकानिक्समा चाहिँ लाइक हाइजनबर्ग्स लाइक कन्सट्यान्ट सरी यो प्लाङ्क कन्सट्यान्ट भन्छ है सरी हाइजनबर्ग्स कन्सट्यान्ट भने प्लाङ्क कन्सट्यान्ट भनेको चाहिँ लाइक त्यस्तै गरी चाहिँ लाइक इनर्जीहरूको केसमा चाहिँ एक्जिस्ट गरेको टर्म हो क्या अनि पछि गएर चाहिँ यो श्रोडिङ्गर्स के अरे इक्वेसन भन्ने हुन्छ है एकदमै क्वान्टम लेभलमा चाहिँ तिमीले चाहिँ वेभहरूलाई डिल गर्दाखेरि चाहिँ श्रोडिङ्गर्स इक्वेसनको चाहिँ वेमा चाहिँ तिमीले डिल गरेर आउँछौ है के हो श्रोडिङ्गर्स इक्वेसन भनेको सोध्ल भने जसले चाहिँ 12 क्लासमा चाहिँ फिजिक्स पढाएछ अप्टिक्स पढाएछ y इक्वल्स a sin omega t plus kx भन्ने पढ्यो होला नि a sin omega t plus kx है ए साइन मैले चाहिँ गामा भन्दै हो यो भने के हो भन्दा सिम्पली अब वेब हो वेबलाई चाहिँ हामीले चाहिँ यस्तो साइनोसोडियल फर्ममा चाहिँ हामीले त्यो देखाएर हुन्छौँ होइन साइन कस थीटाको टर्ममा है सरी ग्राफ अलिकति बिग्रे है सो लाइक साइनको त्यस्तो टर्ममा देखाएर हुन्छौँ नि त है सो लाइक श्रोडिङ्गर्स वेब इक्वेसनहरू डिल गर्दाखेरि है अनि चाहिँ त्यो लियोनार्ड सस्किनको मैले भिडियो भनेको थिएँ नि त्यहाँ पनि जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ इनर्जी कन्जर्भेसनहरू टर्म आउँछ है हो त्यहाँ चाहिँ एउटा कन्सट्यान्ट जस्तो रूपमा चाहिँ देखा पर्छ क्या यो प्लाङ्क कन्सट्यान्ट भन्ने सो इट इज 6:30 PM आई थिङ्क विल बी क्लोजिङ द सेसन सो थ्याङ्क यू सो मच फर कमिङ अनि यो लाइक फिजिक्सलाई चाहिँ एकदमै माया गर्नुभएकोमा चाहिँ एकदमै धन्यवाद है अनि आज मैले जे पनि भने त्यो चाहिँ अलिकति ब्याचलर र अनि त्यसपछि मास्टर्स लेभलको स्टुडेन्टहरूले चाहिँ पढ्ने चिज हो म पनि आफै पनि लाइक पढ्दै गरेको स्टुडेन्ट हो है म चाहिँ 12 क्लास सकेर चाहिँ अहिले ग्याप इयरमा छु सो इफ यु गाइज ह्याभ एनी क्वेसन्स अनि लाइक फिल फ्री टु आस्क अनि जिमेलमा चाहिँ जिमेल आइडीमा चाहिँ त्यो लाइक एकदमै जेन्युइन क्वेसन छ भने चाहिँ आई विल ट्राई टु रिप्लाई है अनि यो क्वेसनहरू चाहिँ कस्तो हुन्छ भन्दा मैले चाहिँ यसरी बोलेर भन्दा चाहिँ रमाइलो हुन्छ होइन तर चाहिँ एउटा म्याथमेटिकल बेस पनि बनाउनु पर्ने हुन्छ है टेन्सर क्यालकुलसहरू चाहिन्छ यो स्पेस टाइम कर्वेचरको बारेमा हामी डिल गर्दैछौँ भने है सो यो एकदमै कम्प्लिकेटेड टपिक हो होइन तर चाहिँ कम्प्लिकेटेड टपिक छ भन्दैमा हामीले चाहिँ पढ्न छोड्न भएन अथवा चाहिँ एक्साइटेड हुन छोड्न भएन है सो आफ्नो तर्फबाट चाहिँ जे जति सकिन्छ युट्युब भिडियोजहरू हेरेर हुन्छ कि है अनि पिडिएफहरू हुन्छ नि यो आर्टिकलहरू पढेर हुन्छ कि एकदमै बेसिक वेमा चाहिँ 11-12 क्लासलाई बुझाउने गरी चाहिँ बुकहरू हुन्छ होइन सो यस्तो बुकहरू खोज्दै पढ्नु है अनि चाहिँ अब एउटा सर्टेन फिजिक्स इन्स्टिट्युट नेपालमा चाहिँ एउटा सर्कल पनि छ है अब हामीले रेगुलर सेसनहरू गराइराखेका हुन्छौँ है सो you guys can also like ask question on those sessions अनि like be connected with physics institute in Nepal अनि त्यसपछि अब आउने चाहिँ बुढानीलकण्ठ फिजिक्स ओलम्पिक्सको पनि तयारी राम्रोसँग गऱ्यौँ है अनि अब चाहिँ अब फाइनल राउन्ड र सेकेन्ड MCQ राउन्ड हुन्छ है त्यसलाई चाहिँ आज हामीले जे डिस्कस गऱ्यौँ त्यो क्वेसन चाहिँ नआउला होइन तर चाहिँ अभियसली यु गाइज हेभ टु प्र्याक्टिस अलट होइन अनि कम्पिटिसन एकदमै टफ छ है अनि ओलम्पियाडको लागि चाहिँ टार्गेट गरिरहेको छौ भने चाहिँ अनि यो बुकहरू चाहिँ अलरेडी लाइक ट्युटरहरूले चाहिँ सजेस्ट गरिसक्नु भएको छ सो या द्याट्स अल आई वान्टेड टु से अनि कङ्ग्रेचुलेसन्स फर लाइक गिभिङ द फर्स्ट इक्जाम स्कोर जे जति आए पनि लाइक यु गाइज हेभ डन गुड अनि अबको इक्जाम पनि एकदमै बेस्ट दिनु है सो थ्याङ्क यू सो मच अनि आई विल बी स्टपिङ द रेकर्डिङ okay